भने सबभन्दा पहिला चाहिँ कानुन राम्रो हुनुपर्छ भनेर चाहिँ त्यसरी लेख्दिएँ। सबभन्दा पहिला चाहिँ कानुन राम्रो हुनुपर्छ, कानुन नै स्ट्रङ बन्नु पर्यो। कानुन के को आधारमा हुनु पर्यो? स्थान विशेष आवश्यकताको औचित्यको आधारमा। काठमाडौँको आवश्यकता औचित्य के हो? त्यसपछि चाहिँ बाजुराको चाहिँ एउटा मार्तडीको अथवा बाजुराको कुनै बढीमालिकाको नगरपालिकाको चाहिँ आवश्यकता के हो? त्यो आवश्यकता र औचित्यको आधारमा चाहिँ पेरियोडिक र पर्सपेक्टिभ प्लान बन्नुपर्छ, सहरी विकासको योजना बन्नुपर्छ भनेर तपाईँले जोड्न सक्नुहुन्छ। एउटा त्यो भयो, पहिलो स्ट्राटेजी हामीले त्यो गर्नु पर्यो, किन पेरियोडिक र पर्सपेक्टिभ प्लान बन्नु पर्यो, तब मात्रै सहर बन्छ पहिलो। अर्को भनेको चाहिँ मैले यसरी राखिदिएँ, बस्ती बजार औद्योगिक क्षेत्र क्लस्टरिङ गर्नुपर्छ। बस्ती छुटाउनु पर्यो, बजार छुटाउनु पर्यो, औद्योगिक क्षेत्र छुटाउनु, क्लस्टरिङ गर्नु पर्यो। त्यो गरेपछि बल्ल सहर चाहिँ सहरीकरणमा रूपान्तरण हुन्छ। सहर बन्नु र सहरीकरण हुनु भनेको फरक कुरा हो। सहर भनेको मान्छे भएर त्यहाँ अलिअलि पूर्वाधार भने सहर बनिहाल्यो, मान्छे बस्दियो भने भयो। काठमाडौँ सहर हो, सहरीकरण हुनै बाँकी छ भनेर बुझ्दा पनि भयो। त्यसरी अर्को सहरमा भौतिक आर्थिक तथा पूर्वाधारको विकासपछि मात्रै बस्ती बसाउने बानी, बस्ती बसाउनु पर्यो। पहिले एकचोटि बस्ती बसाएर अनि त्यसपछि बाटोपछि चाहिँ एक्सटेन्सन गर्ने होइन कि, पहिले प्री प्लान हुनु पर्यो कि, प्री अर्बन डेभलपमेन्ट भन्छ, प्री अर्बन डेभलपमेन्ट हुनु पर्यो। अनि मात्रै तपाईँको चाहिँ त्यसपछि विकासका के अरे बस्ती विकास गर्नु पर्यो। त्यो गरेपछि बल्ल सहर चाहिँ व्यवस्थित हुँदै जान्छ भन्ने कुरा जोड्न सकिन्छ। अर्को सहरीकरणको सन्दर्भमा विकास भएका नवीन अवधारणाहरू छन्, नयाँ कन्सेप्टहरू छन्, न्यू कन्सेप्टहरू छन्। त्यो न्यू कन्सेप्टहरूलाई चाहिँ तपाईँले युज गर्दै युज गर्न पर्यो। जस्तो ल्यान्ड पुलिङ भन्ने छ, प्री अर्बन डेभलपमेन्टको कुराहरू छन्, स्मार्ट सिटीको कन्सेप्ट ल्याएको छ, सेटेलाइट सिटी, यिनीहरूको चाहिँ हामीले यी यस्ता टुल्सहरूको अथवा यी अवधारणाहरूको हामीले प्रयोग गर्न सकिन्छ। ल्यान्ड पुलिङ भनेको जस्ट सिम्पल बुझ्नु पर्यो, ल्यान्ड पुलिङ भनेको चाहिँ अब सरकारले चाहिँ तपाईँको व्यक्तिहरूसँगबाट चाहिँ अलिक ठुलो एरियामा ती व्यक्तिहरूसँग जग्गालाई चाहिँ अधिग्रहण गर्ने भन्दा नि ठिक्क कब्जा लिने भन्ने शब्द त युज नगरेर जस उनीहरूसँग जग्गा चाहिँ कन्ट्रोलमा लिने अनि त्यसपछि त्यसलाई चाहिँ प्रोपरली त्यहाँ सहरीकरणको लागि चाहिने आवश्यक पूर्वाधार डेभलपमेन्ट गर्ने अनि पछि उनीहरूलाई नै फेरि ह्यान्डओभर गरेर बस्ती विकास गराउन दिने, अनि त्यसलाई चाहिँ ल्यान्ड पुलिङ भन्छ। प्री अर्बन डेभलपमेन्टको पहिले विकास गर्नु पर्यो, पहिला सहरी पूर्वाधार बनाउनु पर्यो अनि मात्रै विकासमा लैजानु पर्यो भन्ने कुरा, सहरी विकासमा गर्नु पर्यो भन्ने कुरा भयो। स्मार्ट सिटी भनेको चाहिँ तपाईँको अरू स्मार्ट स्पेसिफिक हुनुपर्छ, मेजरेबल हुनुपर्छ, एन्टिसेप्टिक हुनुपर्छ होइन, त्यसपछि रेप्लिकेबल र टाइम बााउन्ड अथवा टेक्नो फ्रेन्डली हुनुपर्छ भन्ने कुरा जोड्न सकिन्छ। स्मार्ट सिटी भने त्यो भयो। सेटेलाइट सिटी भनेको चाहिँ ठुला सहरको वरपर साना सहर निर्माण गर्नेलाई सेटेलाइट सिटी भन्छ। त्यो गऱ्यो भने पनि ठुला सहरी वरिपर ठुला सहरमा अत्यधिक जनसङ्ख्या वृद्धि भएको कुरालाई हामीले वेल म्यानेज गर्न सकिन्छ, त्यो हिसाबले जोड्न सकिन्छ। यो गऱ्यो भने सहरीकरण चाहिँ व्यवस्थित सहरमा रूपान्तरण हुन्छ भनेर तपाईँले जोड्न सक्नुभयो। अर्को चाहिँ यो मेथडबाट पनि हामी जान सकिन्छ, जस्तो पीपीपी अथवा अल्टरनेटिभ फन्डिङ मोडालिटिज, ब्लेन्डेड फाइनान्स, भ्यालु क्याप्चर जस्ता उपकरणको प्रयोग गरेर स्थानीय जनताको सहभागितामा पनि हामीले सहरी पूर्वाधार विकास गर्न सकिन्छ। जस्तो पब्लिक प्राइभेट पार्टनरसिपबाट सहरी पूर्वाधार निर्माण गर्न सकियो, अल्टरनेटिभ फन्डिङ मोडालिटी बाहिरबाट अरूबाट चाहिँ फन्ड खोज्न सकियो। अनि ब्लेन्डेड फाइनान्स भनेको चाहिँ तपाईँको त्यही पीपीपी पनि हुन सक्यो अथवा चाहिँ तपाईँको एनजिओ आइएनजिओबाट पनि ब्लेन्डेड गराउन सक्यो अथवा चाहिँ एफडिआई लिएर आएर पनि गर्न सक्यो। जस त्यो सहरको बजेट र बाहिरको बजेट त्यो दुईटालाई ब्लेन्डेड गर्ने, जोइन गर्ने भनेको ब्लेन्डेड फाइनान्स भन्छ। अर्को भ्यालु क्याप्चर भनेको चाहिँ जसले फाइदा बढी लिन्छ त्यो चाहिँ सहरमा बसेको जो बाटोको वरिपरि बाटोको नजिकै हुने जग्गाको मान्छेले त बढी फाइदा लिन्छ, त्यसबाट अलिकति बढी पैसा लिने, अलिकति पछाडिको अलिक कम लिने, त्यो गरेर चाहिँ त्यो ती मान्छेबाट चाहिँ ती नागरिकबाट चाहिँ पैसा कलेक्सन गरेर पनि सहरी पूर्वाधारको विकास गर्न सकिन्छ, भ्यालु क्याप्चर गरेर भन्छ। यस्ता मेथडहरू हामीले प्रयोग गर्न सक्छौँ। अर्को चाहिँ यो मास ट्रान्सपोर्टेसन, अब यो मैले सहरी व्यवस्थापनलाई जोडिदिन खोजेको छु। अर्को मास ट्रान्सपोर्टेसन, स्मार्ट ट्राफिक म्यानेजमेन्ट, अर्बन मेट्रो करिडोर होइन, जस्तो हाम्रो चाहिँ काठमाडौँमा बस्नु भएको छ भने तपाईँको यो धोबी खोलाको करिडोर अथवा चाहिँ तपाईँको बागमतीको करिडोर, यस्तो करिडोरहरू सडकहरू बनाएर पनि आदिको माध्यमबाट सहरभित्रको यातायात चाहिँ तपाईँको व्यवस्थापन गर्न सकिन्छ। योबाट चाहिँ त्यो यातायात व्यवस्थापन चाहिँ सहरीकरण व्यवस्थित हुँदै गयो, यसरी जोड्न सकिन्छ। अर्को चाहिँ भर्टिकल र होरिजेन्टल पार्टनरसिप बिल्डअप गरी फोहोर मैला व्यवस्थापन, यातायात व्यवस्थापन यस्ता कुराहरू गर्न पनि सकिन्छ। भर्टिकल र होरिजेन्टल भनेको सङ्घ र प्रदेश भयो भर्टिकल भयो, स्थानीय भयो भर्टिकल भयो, होरिजेन्टल भनेको काठमाडौँ र भरतपुर के ललितपुर भयो, त्यो दुईटा भयो भने होरिजेन्टल भयो। त्यो होरिजेन्टल र भर्टिकल दुईटा बिचमा चाहिँ पार्टनरसिप बिल्डअप गरेर पनि हामीले चाहिँ पूर्वाधार विकास गर्न सकिन्छ भनेर यस्ता कुराहरू तपाईँले जोड्न सक्नुहुन्छ। यो अर्को पार्टबाट सोच्ने भयो। अर्को सहरमा प्रशस्त ग्रिन स्पेसको व्यवस्था गर्ने, पार्क गार्डन यस्तो कुराहरू गर्ने। यो भए चाहिँ सहर भनेको त तपाईँको ग्रिन पनि हो नि, ग्रिन सिटी पनि हुनु पर्यो। सहर भने सहर त ग्रिन सिटी हुनु पर्यो। अब हाम्रो काठमाडौँको सहरको बसिहाल्नुमा चाहिँ थाहा छँदैछ होइन, बल्ल अलिअलि सुधार हुँदै गएको छ, पहिलाको अभिगतभन्दा त अलिकति सुध्रिँदै गएको छ, त्यो कुरालाई हेर्न सक्यो। अर्को नै प्रत्येक घरमा अनिवार्य बोट अथवा रुख जस्ता नीति बनाई लागू गर्ने, क्लिन इनर्जीको प्रयोग बढाउने, अनवीकरण ऊर्जाको प्रयोग गर्नलाई चाहिँ कट अफ गर्ने अथवा त्यसमा कार्बन ट्याक्स लगाइदिने। कार्बन ट्याक्स लगाए चाहिँ अटो तपाईँ मान्छेले चाहिँ अनवीकरण ऊर्जा प्रयोग गर्न छोड्छ, नवीकरण ऊर्जाको प्रयोग बढाउँछ। त्यो हुने बित्तिकै तपाईँको त्यहाँको पोल्युसन घट्छ अनि सहरमा सहरीकरण बन्छ भन्ने हिसाबले जोड्न सकिन्छ।
अर्को फोहोर उत्पादनलाई निश्चित सीमा तोकी बढी त्योभन्दा बढी रहन्छ भने कर लगाउने यस्ता कुराहरू जोड्न सकिन्छ। फोहोर मैला व्यवस्थापनबाट सोच्नु पर्यो। अर्को सहरोन्मुख ग्रामीण क्षेत्रमा नयाँ सहरको रूपमा विकास गर्ने, सबै क्षेत्रको सन्तुलित समन्वय विकास गर्ने। यो हुने बित्तिकै नै काठमाडौँमा मान्छे आएर अथवा पोखरामा मान्छे पुगेर अथवा हेटौँडामा अथवा चाहिँ अन्यतिर मान्छे धेरै सरेर आउने ट्रेन चाहिँ घट्छ। त्यो घट्ने बित्तिकै तपाईँको चाहिँ सहर बिस्तारै व्यवस्थित भइहाल्छ, जनसङ्ख्या घट्ने बित्तिकै व्यवस्थित हुँदै भइहाल्छ। यो कुरालाई तपाईँले जोड्न सक्नुहुन्छ। यो यसरी सोचेर लेख्नु होला। अर्को मैले अर्को एउटा नयाँ राखिदिएको छु, तपाईँलाई कतिको चित्त बुझ्छ। जस्तो मानक सहरहरूको निर्माण गर्ने। मानक सहरहरू जस्तो चाहिँ विश्व स्तरमा पहिचान बढाउने के, विश्व स्तरमा जस्तो काठमाडौँलाई चाहिँ सांस्कृतिक सहरको रूपमा हामीले रूपान्तरण गर्न सकिन्छ। पोखरालाई पर्यटकीय सहरको रूपमा रूपान्तरण गर्न सकिन्छ। जनकपुर लुम्बिनीलाई चाहिँ तपाईँको धार्मिक सहरको रूपमा रूपान्तरण गर्न सकिन्छ। अनि जस्तो साइकल सिटीको रूपमा कुनै एउटा सिटीलाई हामीले उदाहरण बनाउन सकिन्छ हैन, ग्रिन सिटीको रूपमा कुनै एउटा सिटीलाई गर्न सक्छ, अर्ग्यानिक सिटी भनेर कुनै एउटा सिटीलाई घोषणा गर्न सकिन्छ। त्यो भयो भने त्यो सिटीको छुट्टै पहिचान हुन्छ, छुट्टै मानक बन्छ र त्यो चाहिँ सहरमा रूपान्तरण हुन्छ भन्ने हिसाबले तपाईँले यस्ता कुराहरू जोड्नु पर्यो। यो यसरी लेख्नु भयो भने अलिकति मलाई लागेको चाहिँ अलिकति फरक तरिकाले लेखिन्छ। सिम्पलले हेऱ्यो भने त त्यो सहरी पूर्वाधार यसो सम्झ्यो, जनसङ्ख्या हेऱ्यो, जनसङ्ख्यालाई व्यवस्थित गर्नुपर्छ, व्यवस्थापन गर्नुपर्छ, सिम्पल लेखिन्छ क्या त्यो चाहिँ। अनि त्यसपछि सडक सम्झ्यो, सडक पूर्वाधार पुर्याउनु पर्छ, भएको सहरभित्रको सडक चाहिँ सबै पक्की बनाउनु पर्छ भनेर लेख्यो भने सहरीकरणको उपाय त हुने हुन त। तर एकदम सिम्पल लेखिन्छ त्यो चाहिँ, एकदम साधारण लेखाइले चाहिँ लोकसभामा चाहिँ तपाईँलाई अलिकति गाह्रै हुन्छ। अलिकति कम्प्लेक्स टाइपको, धेरै कम्प्लेक्स बनाउने नै होइन, अलिकति फरक चाहिँ हुनु पर्यो कि। धेरै कम्प्लेक्स वर्डहरू पनि युज गर्नु नि भएन, अलिक फरक चाहिँ हुनु पर्यो। सिम्पल होइन, अलिकति माथि उठेर लेख्नु भयो भने त्यति धेरै गाह्रो पनि छैन। यसरी हेर्ने यो चाहिँ सहरको पूर्व सहरीकरणका व्यवस्थित सहर निर्माणका रणनीति स्ट्राटेजी। त्यसपछि अर्को छ यो करप्सनबाट भ्रष्टाचारबाट क्वेसन राखेको छु मैले। अर्को एउटा देश र समाजको कलङ्कको रूपमा रहेको भ्रष्टाचारका विभिन्न स्वरूपबारे चर्चा गर्दै भ्रष्टाचार नियन्त्रणले सुशासन प्रवर्धनमा के कसरी सहयोग गर्छ भनेको छ। हामीले भ्रष्टाचार कन्ट्रोल गर्यौँ भने सुशासन कसरी बढ्छ भनेर क्वेसन सोध्या। अब यसलाई चाहिँ तपाईँले सिम्पल बुझ्नुभयो हुन्छ। पहिला त भ्रष्टाचारको स्वरूप जान्न पर्यो। भ्रष्टाचारका विभिन्न स्वरूप हुन्छन्। सामान्य भ्रष्टाचारको परिभाषाबाट स्टार्टिङ गर्नुहोस्, किन हामीले क्वेसन भ्रष्टाचारको परिभाषा सोध्या भए छुट्टै हेडिङ भ्रष्टाचारको हेडिङ दिन्थ्यौँ, अनि त्यसपछि भ्रष्टाचारको बारेमा लेख्थ्यौँ हामीले छुट्टै, अनि बल्ल भ्रष्टाचारको स्वरूपमा आउँथ्यौँ अथवा प्रवृत्ति अथवा चाहिँ तपाईँको प्रकारमा आउँथ्यौँ। हामीलाई भ्रष्टाचारको परिभाषा सोध्या छैन, त्यही भएर थोरै परिभाषा चाहिँ लेख्नु चाहिँ पर्यो। थोरै परिभाषा भनेको हेडिङ चाहिँ जे सोध्या छ त्यही हेडिङ, अनि तल चाहिँ थोरै परिभाषा लेख्ने, अनि बल्ल क्वेसनमा मागेको कुरामा प्रवेश गर्ने। जस्तो मैले यहाँ के राखेको थिएँ, मुलुकको प्रचलित कानुन नीति नियम विपरीतका आचरण नै भ्रष्टाचार हुन्। अथवा तपाईँले अरू लेख्न पनि सक्नुहुन्छ होइन। व्यक्तिले आफूलाई पाएको चाहिँ पदाधिकार हुन्छ नि, अधिकार, आफूले दिएको अधिकार चाहिँ उसले चाहिँ व्यक्ति आफू केन्द्रित वा आफ्नो समूह केन्द्रित रूपमा प्रयोग गर्छ भने त्यसलाई भ्रष्टाचार भनेर भनिन्छ। यो भनेको खराब आचरण हो, व्यक्तिको खराब आचरण। अथवा नीति कानुन तोकेको भन्दा फरक व्यवहार गर्छ भने त्यो चाहिँ भ्रष्टाचार हो भन्ने कुरालाई जोड्न सकिन्छ। भ्रष्टाचार भनेको पैसै मात्रै भन्ने सम्झिनु पनि हुँदैन, अन्य कुराले पनि भ्रष्टाचार हुन सक्छ। त्यही भएर भ्रष्टाचारको तपाईँले पैसै मात्र सोच्नुभयो भने चाहिँ भ्रष्टाचारको स्वरूप सीमित हुन्छन्। पैसा बाहेक पनि अरू पनि भ्रष्टाचार हुन्छ है भनेर सोच्नुभयो भने चाहिँ त्यो चाहिँ अनि बल्ल भ्रष्टाचारको स्वरूप वृहत बुझिन्छ। जस्तो भ्रष्टाचारको स्वरूपमा मैले के राखेको थिएँ, एउटा बौद्धिक भ्रष्टाचार। बौद्धिक भ्रष्टाचार व्यक्तिले गर्ने, बौद्धिक व्यक्तिले गर्ने भ्रष्टाचार। जस्तो इन्जिनियरले चाहिँ एउटा गलत प्रतिवेदन दियो, डक्टरले गलत औषधि चाहिँ प्रिस्क्राइब गर्यो भने त्यसलाई हामीले चाहिँ बौद्धिक भ्रष्टाचार हुन्छ। बौद्धिक तहबाट एउटा कानुन राय परामर्श दिनुपर्ने कानुनको मान्छेले चाहिँ तपाईँको परामर्श चाहिँ गलत दियो, डिसिजन गलत हुन्छ। त्यसबाट इम्प्लिमेन्टेसन भने फेरि रिजल्ट चाहिँ तपाईँको कुनै एउटा समूह केन्द्रित रिजल्ट हुनसक्छ। त्यही भएर भ्रष्टाचारको चाहिँ एउटा बौद्धिक भ्रष्टाचार भन्ने हुन्छ, एउटा हाई लेभलको भ्रष्टाचार, जुन हाम्रो चाहिँ नेपालमा चर्चा पनि गरिँदैन। लगभग विश्वमै त्यति धेरै यसको बारेमा चर्चा पनि हुँदैन। गुगलमै खोज्नु भयो भने त्यति धेरै तपाईँले भेट्नुहुन्न इन्टेलेक्चुअल प्रपर्टीको बारेमा। अर्को भनेको चाहिँ तपाईँ नीतिगत भ्रष्टाचार, पोलिसी करप्सन। यो चाहिँ अब पोलिसी करप्सन कुरा चाहिँ धेरै भेटिन्छ। पोलिसी करप्सन भनेको चाहिँ जस्तो सीमित व्यक्तिलाई केन्द्रित रहेर कानुन बनाइदियो, कसैलाई फाइदा पुग्ने किसिमको हामीले नीति योजना बनायो होइन। कर छुट दिने भनेर भन्यो, तर सीमित व्यक्तिलाई फाइदा हो, सीमित उद्योग कल कारखाना चलाउने मालिकहरूलाई अथवा उद्योग घरानाका व्यक्तिलाई चाहिँ फाइदा हुने किसिमको चाहिँ हामीले कर छुटका पोलिसीहरू ल्यायो। त्यो भन्यो भने त व्यक्ति केन्द्रित भयो। अथवा चाहिँ आफूलाई चाहिँ लागू हुने कानुन निर्माण गरेर आफै बस्थ्यौँ। जस्तो चाहिँ हाम्रो के गरेर हुन्छन्, हाम्रा चाहिँ त्यो चाहिँ सांसदहरू चाहिँ बाहिर स्कुल चलाएर हुन्छन्, अनि शिक्षा सम्बन्धी कानुन बनाउँदा उनीहरू नै बसिरहेको हुन्छ। आफूलाई फाइदा हुने किसिमको कानुन बनाउन आफै बस्यो भने त्यो पनि नीतिगत भ्रष्टाचार हो। यस्ता विभिन्न कुराहरू हुन्छ जस नीतिगत भ्रष्टाचार भनेको बुझिहाल्नुहुन्छ होला। यो पोलिसीबाट गर्ने भ्रष्टाचार, पोलिसी नै बनाएर के पोलिसीमै राख्ने तर आफूलाई फाइदा हुने छ पोलिसी बनाउने, त्यो अनुसार करप्सन गर्नलाई पोलिसी करप्सन भनेर भन्छौँ। अरू राजनीतिक शक्तिको आडमा हुने भ्रष्टाचार भयो भनेको अब बुझिहाल्नुहुन्छ होइन। मन्त्री परिषदबाट गरिने गलत नीतिगत निर्णय,
अब यो पनि नीतिगतकै कुरा हो, नीतिगत भ्रष्टाचारभित्रै पर्छ भने त व्यक्ति हेरी कर छुट दिने प्रविधि यो पनि नीतिगत भ्रष्टाचारभित्रै पर्छ होइन। अपारदर्शी राजनीतिक संरचनाका कुराहरू, अपारदर्शी चन्दा खर्च यस्ता कुराहरूलाई तपाईँ राजनीतिक शक्तिको आडो हुने भ्रष्टाचारको रूपमा जोड्न सकिन्छ। अब अर्को भनेको चाहिँ पेट्टी करप्सन, थोरै थोरै गर्ने करप्सनलाई पेट्टी करप्सन भन्छ। सेवा प्रवाह गर्दा ससानो मात्रामा घुस रकम लिने, 100 रुपियाँ 150 रुपियाँ अथवा 1000 रुपियाँ 500 रुपियाँ गर्दा थोरै थोरै लिनेलाई हामीले पेट्टी करप्सन भनेर भन्छौँ। यो पनि एउटा भ्रष्टाचारको स्वरूप हो। अर्को योजनाबद्ध र प्रणालीगत भ्रष्टाचार, सिस्टम बनाएर अफिसियल्ली नै गर्छ क्या कुनै कुनै अड्डाहरूमा अफिसियल योजना बनाएर गर्ने भ्रष्टाचार। एउटा चाहिँ पुरै के भन्छ त्यसलाई, तपाईँको सङ्गठनै बनाएर के प्लानिङ बनाएर प्री प्लान बनाएर तैँले यो गर म यो गर्छु, यति गरेपछि यति पैसा आउँछ हामी यति बाँड्ने भन्ने हिसाबले त्यसरी गऱ्यो भने चाहिँ त्यसलाई चाहिँ एउटा योजना सिस्टमेटिक करप्सन भन्छ, त्यसरी जोड्न सकिन्छ। अर्को चाहिँ उत्तेजनात्मक भ्रष्टाचार, यसलाई आवेगात्मक भ्रष्टाचार भनेर जोड्न पनि सक्नुहुन्छ। आवेगमा आएर हिजोसम्म त्यो मान्छे ठिक थियो, भोलि पनि ठिकै छ, आज चाहिँ के छाँट चल्यो उसले चाहिँ आज चाहिँ पैसा बुझ्थ्यो, त्यसलाई भन्छ एकदम आवेगमा आएर गर्ने, योजना नबनाए आवेगमा उत्तेजनामा आएर गर्ने भ्रष्टाचार। व्यक्तिगत चरित्रमा आधारित भ्रष्टाचार गर्ने कार्यले शोकको रूपमा लिने, यस्ता कुरालाई जोड्न सकिन्छ। यो चाहिँ भयो। निजी क्षेत्रमा हुने भ्रष्टाचार बुझिहाल्नुहुन्छ होला, ब्याङ्किङ कसुर सम्बन्धी कुराहरू होइन। जस्तो निजी क्षेत्रबाट पनि करप्सन भइरहेको हुन्छ। ब्याङ्कमा चाहिँ तपाईँ लोन लिन जानुभयो भने त्यो ब्याङ्कको लोन अफिसरलाई चाहिँ अलिअलि पैसा अलिअलि दाम चढाउनु भयो भने उसले चाहिँ लोन छिटै एप्रुभ गरिदिरहेको हुन्छ, थोरै धित्र आएर धेरै लोन दिइरहेको हुन्छ। यस्ता कुराहरू हुन सक्छन्। ती बाहेक अन्य कुराहरू पनि हुन्छन्। त्यस निजी क्षेत्रमा हुने भ्रष्टाचार पनि एउटा करप्सनको टाइप्स हो। यस्ता कुरालाई तपाईँले जोड्न सक्नुभयो। यो भ्रष्टाचारको स्वरूप अथवा प्रकार भनेर बुझे पनि भयो। अब यो भ्रष्टाचार नियन्त्रणले सुशासन प्रवर्धनमा के कसरी सहयोग पुर्याउँछ भनेको छ। अब मैले यहाँ बसेको, मैले यहाँ भएको, मैले यो पढिनँ, यहाँ धेरै कुराहरू छन्। तपाईँले सिम्पल के बुझ्नुहोस् भने, यसलाई चाहिँ सिम्पल बुझ्नुहोस्, भ्रष्टाचार नियन्त्रणले सुशासन प्रवर्धनमा कसरी सहयोग पुर्याउँछ भने तपाईँले दुईवटा कुरा सम्झिनु भयो भने पुग्छ। एउटा सुशासनका आधार स्तम्भ के हुन्, सुशासन हुनलाई के चाहिन्छ, त्यसलाई भ्रष्टाचार नियन्त्रणले कसरी बलियो बनाउँछ, त्यो कुराहरू हेर्नु पर्यो एउटा। अर्को सुशासनका आयाम भनेको आर्थिक आयाम, राजनीतिक आयाम अथवा प्राविधिक आयाम होला, अथवा सामाजिक आयाम होला, अथवा नैतिक आयाम होला। सुशासनका विभिन्न आयाम हुन्छन्। त्यो आयामको सबलीकरण गर्न भ्रष्टाचारले कसरी सहयोग, भ्रष्टाचार नियन्त्रणले कसरी सहयोग पुर्याउँछ, त्यति दुईवटा सोच्नु भने 9-10 बुलेट भन्छ, त्यति धेरै वरि गर्नै पर्दैन। जस्तो सुशासनको आयाम भन्नाले हामीले आर्थिक आयाम भन्छौँ। आर्थिक आयाम जस्तो भ्रष्टाचारले के गरिदिन्छ, आर्थिक आयाम भन्ने बित्तिकै आर्थिक सुशासनको कुरा, वित्तीय अनुशासनको कुरा, यस्ता कुराहरू हुन सक्छन्। स्रोत साधनको सन्तुलित वितरणका कुराहरू आर्थिक आयामभित्र पर्न सक्छन्। अब भ्रष्टाचार नियन्त्रण भयो भने के हुन्छ, भ्रष्टाचार नियन्त्रण भयो भने चाहिँ तपाईँको त्यो चाहिँ स्रोत साधनको सन्तुलित वितरण हुन पुग्छ। भ्रष्टाचार नभएपछि त मान्छेले कसैलाई फाइदा पुग्ने गरी चाहिँ आफ्नो क्षेत्रमा बजेट बढी लान पनि सक्दैन, अर्को त आफूलाई फाइदा हुने व्यक्तिको केन्द्रित रहेर बजेट विनियोजन गर्न पनि सक्दैन। स्रोत साधनको सन्तुलित समन्वय वितरण हुन्छ भनेपछि सुशासनको आर्थिक आयाम बलियो हुन्छ। आर्थिक आयाम बलियो हुन्छ अथवा चाहिँ वित्तीय अनुशासन, आर्थिक अनुशासन, वित्तीय सुशासन, यस्ता कुराहरू बलियो हुन्छ। त्यो बलियो हुने बित्तिकै आर्थिक आयाम बलियो हुन्छ र सुशासन बलियो हुन्छ भन्ने हिसाबले जोड्न सक्नु। पहिला आर्थिकलाई सोच्न सक्नुभयो। यहाँ मैले भएको कुराहरू हेर्ने, पहिला राजनीतिक राखिदिएको छु। राजनीतिलाई पहिलो राजनीतिक भयो। राजनीतिकबाट हेर्ने भने भ्रष्टाचार नियन्त्रण गरियो भने के हुन्छ, निर्वाचन प्रणाली स्वच्छ हुन्छ, मर्यादित हुन्छ, सबल मान्छेले जित्छ, अथवा चाहिँ तपाईँको सक्षम भविष्यदर्शी नेतृत्वले जित्छ। अब राम्रो मान्छेले जित्यो भने भ्रष्टाचार अटोमेटिकली कन्ट्रोल हुन्छ, सुशासन बलियो हुन्छ अटोमेटिकली। अब हाम्रो त के हुन्छ, निर्वाचन चाहिँ भ्रष्टाचार गरे पैसा, पहिला भ्रष्टाचार गर्छन् नेताले, भ्रष्टाचार गरेर चाहिँ कुम्ल्याउनु हुन्छ पैसा, निर्वाचनमा जति खोलो बगाइदिन्छ अनि त्यही व्यक्ति जित्छ, अर्को सक्षम मान्छे जित्दैन। त्यो नजितेपछि अब खोलो बगाएर आए मान्छेले भोलि पर्सि त उठाउनु त पर्यो त, उठाएपछि भ्रष्टाचार फेरि बढ्छ, सुशासन कमजोर हुन्छ। त्यही भएर भ्रष्टाचार नियन्त्रण गर्न सकेमा निर्वाचन स्वच्छ हुन्छ, राजनीतिक आयाम बलियो हुन्छ होइन। त्यो भएपछि चाहिँ सबल सक्षम भविष्य नेतृत्व छानिन्छ र सुशासन बलियो हुन्छ भनेर यसरी जोड्न सक्नु। अर्को मैले चाहिँ अर्को प्रशासनिक आयामले राखिदिए जस्तो लाग्छ, आर्थिक आयामले राखिदिएको छु। शासन तथा प्रशासन भ्रष्टाचार मुक्त हुन सकेमा स्रोत साधनको कुशल व्यवस्थापन हुन्छ। अब आर्थिक एवं वित्तीय अनुशासन कायम हुन जान्छ र प्राप्त आर्थिक तथा अन्य लाभको सन्तुलित समन्वय वितरण हुन्छ। सबैलाई स्रोत साधनमाथि सन्तुलित समन्वयिक रूपमा सबैको पहुँच पुग्नु भनेको सुशासन बलियो हुनु हो, किन नागरिक सन्तुष्ट हुन्छ, नागरिक सन्तुष्ट शासन भनेको सुशासन हो। त्यसरी बुझ्दा पनि भयो। अर्को विकास प्रशासन, विकासात्मक आयामबाट राखिदिएको छु। विकास प्रशासन चाहिँ भ्रष्टाचारबाट टाढा रहन सकेमा विकासात्मक गतिविधि पारदर्शी हुन्छन्, वैदेशिक सहायताको कुशल परिचालन हुन्छ र सुशासन बलियो हुन्छ भनेर यसरी राखिदिएको छु। यो भनेको विकास प्रशासन स्वच्छ भइदियो, पारदर्शी भयो, के अरे भ्रष्टाचार मुक्त भइदियो नि, त्यो विकास प्रशासन स्वच्छ हुन्छ, सबल हुन्छ। त्यसपछि वैदेशिक लगानी पनि आउँछ, सहायता पनि आउँछ। त्यो भएपछि चाहिँ मुलुकको समृद्धि बढ्छ। समृद्धि बढ्नु भने सुशासन हो। यस्ता कुरालाई जोड्न सकिन्छ। अर्को भ्रष्टाचारको अन्त्यले सामाजिक सद्भाव, सामाजिक चाहिँ धार्मिक सहिष्णुता, सामाजिक बहुलवाद, सामाजिक एकीकरण कायम हुन्छ भनेको यो सामाजिक आयामबाट सोचेर लेखेँ मैले होइन। त्यो बलियो हुन्छ। त्यो बलियो हुने बित्तिकै तपाईँको हुने खाने हुँदा खाने बिचको खाडल पनि कम हुन्छ। यो भन्ने बित्तिकै सुशासन बलियो हुन्छ भन्ने हिसाब जोड्न सकिन्छ। समाज
सामाजिक सहिष्णुता हुन्छ, सौहार्दता हुन्छ, एकीकरण हुन्छ, एकता हुन्छ। यो बढ्नु भनेको सामाजिक आयाम बलियो चाहिँ सामाजिक आयाम बलियो चाहिँ सुशासन आफै बलियो हुन्छ। यसरी जोड्न सक्यो। अब अर्को भनेको यहाँ कारबाहीको कुरा जोड्छ। जस्तो भ्रष्टाचार नियन्त्रण उप चलाइने कारबाही र गर्ने निगरानीले व्यक्तिलाई नैतिकवान, सदाचारी, निष्ठावान, जवाबदेही, उत्तरदायी बनाउन अभिप्रेत गर्छ। जुन सुशासन हो भनेको सुशासनको एउटा आधार स्तम्भ भनेको उत्तरदायित्व हो, जवाबदेहिता हो। भनेपछि भ्रष्टाचार विरुद्ध हामीले कारबाही चलाइयो भने अथवा त्यो सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरियो भने चाहिँ के हुन्छ, व्यक्ति सदाचारी हुन्छ, नैतिकवान हुन्छ, व्यक्ति भ्रष्टाचार गर्न डराउँछ, आफ्नो काम कारबाहीलाई पारदर्शिता प्रबन्धन गर्छ, जवाबदेही उत्तरदायित्व कुराहरूलाई उसले चाहिँ आत्मसात गर्छ अथवा चाहिँ उत्तरदायी हुन्छ, जवाबदेही हुन्छ। त्यो हुने बित्तिकै उत्तरदायित्व र जवाबदेहिता भनेको त चाहिँ सुशासनको एउटा आधार स्तम्भ हो। TRAP ट्र्याप भनेर पढ्नु भयो होला नि, जो चाहिँ तपाईँको ट्रान्सपरेन्सी, रुल अफ ल, एकाउन्टेबिलिटी र प्रेडिक्टेबिलिटी सुशासनका बेसिक 4 आधार स्तम्भ हुन् भनेर पढ्नुहुन्छ नि। यस्ता कुराहरू हेर्न पर्यो। अब अर्को भनेको के राख्दिएँ, प्रशासन भ्रष्टाचारबाट टाढा हुँदा विद्यमान नीति कानुनको अक्षरशः पालना हुन्छ। विधिको शासन भन्छ रुल अफ ल, विधिको शासनको एक प्रमुख आधार स्तम्भ हो भनेर राखिदिएको छु। भ्रष्टाचार टाढा रह्यो भने विद्यमान नीति कानुन अक्षरशः पालना हुन्छ। अक्षरशः पालना हुनु भनेको के हो, विधिको शासन लागू हुनु, कानुनको शासन लागू हुनु। कानुनको शासन भनेको सुशासनको एउटा आधार स्तम्भ हो। यसै नै जोडिदिएको छु मैले। भ्रष्टाचार नियन्त्रण हुन सकेमा सरकारी निर्णयहरू सरल होइन अथवा तथ्यसम्मत अनुमान योग्य बन्दै जान्छन्। अनुमान योग्यता सुशासनको अर्को आधार स्तम्भ हो भनेर राखेको छु। अनि भ्रष्टाचार नियन्त्रण हुन सक्यो भने सरकारी निर्णयहरू सरल हुन्छन्, तथ्यसम्मत हुन्छन्, अनुमान योग्य हुन्छन्। अनि के हुँदैछ भन्ने कुरा पहिले थाहा हुन्छ नि त तपाईँको भ्रष्टाचार भएन भने त। किन पूर्वानुयोगी शासन भनेको चाहिँ एउटा चाहिँ सुशासनको एउटा आधार स्तम्भ हो भनेर जोड्न सक्यो। यो भयो। अर्को न्यायलाई जोडिदिएको छु। न्याय प्रशासनमा अनियमितता भ्रष्टाचार विमुख भएमा न्याय प्रणाली सरल, सक्षम, निष्पक्ष, पहुँच्यो भन्छ। यसबाट पनि सुशासन कायम गर्न सहयोग पुग्छ भनेर राखिदिएको छु। यसरी चाहिँ लेख्नु होला। सार्वजनिक प्रशासन हुने भ्रष्टाचारको चाहिँ न्यूनीकरणले सेवा प्रवाह पारदर्शी, सरल, सहज, गुणस्तरीय, नतिजामुखी बन्दै जान्छ, जसबाट नागरिक सन्तुष्टि बढ्छ। नागरिक सन्तुष्ट शासन नै सुशासन हो भनेर यस्ता कुराहरू जोडेर राखिदिएको छु। तपाईँले आफ्नो तरिकाले जोड्न सक्नुहुन्छ, तर तपाईँको दिमागमा के हुनु पर्यो भने दुईटा कुरा चाहिँ हुनु पर्यो कि एउटा आयाम, सुशासनको आयाम आर्थिक, राजनीतिक, सामाजिक, नैतिक, यो आयामलाई कसरी चाहिँ भ्रष्टाचारले कन्ट्रोल गर्छ, भ्रष्टाचार नियन्त्रणले कन्ट्रोल गर्छ अथवा त्यसलाई राम्रो कसरी बनाउँछ। अर्को भनेको चाहिँ सुशासनको आधार स्तम्भ भनेको TRAP, बेसिकली TRAP अरू पनि लेख्ने गर्छन्, लेख्न त ट्रान्सपरेन्सी भने पारदर्शिता, अर्को भनेको TR भनेको रुल अफ ल, अर्को A एकाउन्टेबिलिटी र अर्को P भनेको प्रेडिक्टेबिलिटी अनुमान योग्यता। यो 4 कुरालाई कसरी चाहिँ भ्रष्टाचार नियन्त्रणले सबल बनाउँछ भन्ने कुराहरू हेऱ्यो भने भइहाल्यो। त्यसरी सोचेर तपाईँले आफ्नो तरिकाले बुलेट आफ्नो तरिकाले व्याख्या गर्न सक्नुहुन्छ। अब मैले सामान्य निष्कर्ष राखेर चाहिँ यसरी भ्रष्टाचार नियन्त्रणले पारदर्शिता, कानुनको शासन, उत्तरदायित्व, अनुमान योग्यता जस्ता सुशासनका आधार स्तम्भ बलियो बनाउने तथा सुशासनका आयामहरूको सबलीकरण गर्न सहयोग पुर्याउने हुँदा भ्रष्टाचार नियन्त्रणले सुशासनयुक्त शासन निर्माणमा सहयोग गर्दछ भन्न सकिन्छ भनेर यसरी चाहिँ निष्कर्ष राखिदिएको छु। यो यसको क्वेसनको एन्सर भयो। अब वैदेशिक रोजगार भने के हो? वैदेशिक रोजगार भनेको त होइन सोधेको रहन्छ। वैदेशिक रोजगारले नेपालको सन्दर्भमा बेरोजगारी समस्या समाधान गर्ने एउटा हस्रको रूपमा उदाउँदै गएको देखिन्छ। वैदेशिक रोजगारीका क्रममा नेपालीले भोग्नु परेको समस्या के देख्नुहुन्छ? उल्लेख गर्दै स्वदेशभित्र रोजगारी सिर्जना गर्न के गर्नुपर्ने हुन्छ लेख्नुहोस् भनेको छ। अब वैदेशिक रोजगारमा नेपालीले के समस्या भोग्छन् र स्वदेशमै रोजगारी सिर्जना गर्न के गर्नुपर्छ, दुईटा क्वेसन सोध्यो यसले। यो माथिल्लो क्वेसनको यो पहिलो पार्ट चाहिँ उयो भूमिका मात्रै बाँधेको छ, केही लेखेको छैन, जस्ट क्वेसन चाहिँ बल्ल पछाडिबाट सुरु भएको छ। अब तर भूमिका बाँधेको कुरालाई तपाईँले यहाँ त्यसलाई सम्बोधन चाहिँ क्वेसनको एन्सरमा सम्बोधन गर्नुपर्छ। जस्तो मैले यहाँनिर ल्याएर यसरी एड्रेस गरिदिएको छु। बेरोजगारी समस्याको तत्कालीन समाधानको अस्त्रको रूपमा रहेको वैदेशिक रोजगारले युवा शक्तिले विदेशी भूमिमा गएर हुनुपर्ने गएर सिप, समय र बौद्धिक सम्पत्तिको बिक्री गरी आय आर्जन गरेको अवस्थालाई दर्शाउँछ। वैदेशिक रोजगारीको क्रममा नेपालीले भोग्नु परेको समस्यालाई जानु पूर्व, वैदेशिक रोजगार रहँदा र फर्केपछि गरी 3 चरणमा उल्लेख गर्न सकिन्छ भनेर यसरी सामान्य स्टार्टिङ गर्दा चाहिँ तपाईँले आफ्नो तरिकाले स्टार्टिङ गर्न सक्नुहुन्छ। जस क्वेसनले सोधेको कुरालाई सम्बोधन गर्ने गरी चाहिँ तपाईँले लेख्न पर्यो। अब मैले वैदेशिक रोजगारमा जानु पूर्व भने जानु पूर्व के बोक्छन् भने सरस्वती भनिदिन्छु मैले। जानु पूर्व चाहिँ सबभन्दा पहिलो पुँजी जुटाउन सक्दैन, यहाँ जे लेख्या भयो भने पुँजी जुटाउन, सबभन्दा पहिला त वैदेशिक रोजगारमा आवश्यक पुँजी जुटाउन सक्दैन। अर्को सम्बन्धित देशको भाषा संस्कृतिको जानकारी पनि विदेशिनु पर्ने हुनसक्छ। उपयुक्त सिप तालिम पनि विदेशिनु पर्ने हुनसक्छ। अर्को व्यापक ठगीको जालोमा फस्न सक्छ होइन। अलि अगाडि न्युज आएकै थियो क्यारे तपाईँको कहाँ पठाइदिन्छु भनेर झापामा चन्द्रगढीमा ल्यान्डिङ गरिदिएको, विराटनगर कता ल्यान्डिङ गरिदिएको, अथवा कहिले कहाँ भन्ने न्युज सुनिरहनु भएको हुन्छ, त्यो ठगीको जालोमा फस्न सक्छन्। यो कुराहरू चाहिँ जानु पूर्व भोग्छ। अब गएपछि विदेशमा गएपछि फेरि अर्को समस्या भोग्छ। विदेशमा गएपछि चाहिँ जस्तो सम्झौता एउटा हुन्छ,
सम्झौता एउटा हुन्छ, यहाँ सेवा सुविधा अर्कै उल्लेख गरे हुन्छ, काम अर्कै भने हुन्छ, उहाँ गएर सम्झौता अनुसारको न काम पाउँछ, न पारिश्रमिक पाउँछ, न सेवा सुविधा पाउँछ। त्यो सबभन्दा पहिलो समस्या उसले त्यो भोगिरहेको हुन सक्छ। अब अर्को भनेको चाहिँ तपाईँको उपकरण, मेसिन उपकरणको चाहिँ सञ्चालन गर्न नजान्दा चाहिँ अङ्गभङ्ग हुने कुराहरू अथवा ज्यानै समय जाने खतराहरू पनि आउन सक्छ। त्यो कुरा जोड्न सकिन्छ। अर्को त्यहाँको क्लाइमेटसँग, त्यहाँको जियोग्राफीसँग अथवा त्यहाँको हावापानीसँग एडजस्ट नहुँदाखेरि पनि ऊ रोगमा चाहिँ फस्न सक्ने, रोग लाग्न सक्ने त्यो कुराहरूलाई पनि जोड्न सकिन्छ। त्यो अर्को हुनसक्छ। अर्को चाहिँ समस्या पर्यो, वैदेशिक रोजगारीको क्रममा समस्या पर्यो, समस्या परे चाहिँ हामी ढोका ढकाउन जाने चाहिँ कुटनीतिज्ञको ढोका ढकाउन जाने हो अथवा चाहिँ सहचारीको ढोका ढकाउन जाने हो, तर तिनीहरूले चाहिँ समन्वयकारी भूमिका निर्वाह नगरिदिन पनि सक्छन्। त्यो समस्या पनि झेल्न सक्छ। त्यो कुरालाई जोड्नु पर्यो। यी कुराहरू चाहिँ अथवा अनावश्यक कानुनहरूबाट हामी फस्न सक्छौँ। यस्ता प्रब्लमहरू चाहिँ हामीले वैदेशिक रोजगार क्रममा भएका चाहिँ उही क्रममा भनेको त्यहाँ हुँदाखेरि भएको समस्या हो। अब फर्केपछि गयो, अब फर्केपछि के समस्या भोग्छ भन्दा अब वैदेशिक रोजगारमा त गएको छ, तर पैसा पनि आर्जन गरेको छ, रेमिटेन्स पनि ल्याएको छ, केही कुरा नलेज पनि सिकेर आएको छ, तर स्वदेशमा उत्पादनमूलक क्षेत्रमा लगानी गर्न असमर्थ हुनुपर्ने अवस्था आउन सक्छ। त्यसलाई वैदेशिक रोजगारीलाई कोही एउटा समस्याको रूपमा जोड्न सकिन्छ। अर्को चाहिँ जस्तो चाहिँ वैदेशिक रोजगारमा गयो, अङ्गभङ्गबाट फर्क्यो अथवा एचआइभी एड्सको सङ्क्रमण भएर फर्क्यो भने जीवनभर त्यसैबाट चाहिँ प्रताडित भएर मृत्यु कुरेर बस्नुपर्ने हुनसक्छ। त्यो वैदेशिक रोजगारको अर्को समस्या, मृत्यु कुरेर बस्नुपर्ने अवस्था पनि आउन सक्छ। त्यसलाई जोड्न सकिन्छ। अर्को लामो समय विदेश बसेर फर्क्यो भने समाजमा घुल्मिनु नसहजता हुन्छ, साथीभाइ गुमाउनु पर्ने, परिवारको सदस्य गुमाउनु पर्ने यस्ता अवस्था पनि आउन सक्छ। यो चाहिँ वैदेशिक रोजगारी क्रममा भोग्नु परेको समस्या। त्यो 3टा तरिकाले तपाईँले सोच्नुहोस्, जानु पूर्व, गएपछि अथवा त्यहाँ रहँदा र फर्केपछि। 3टा चरणले सोचेर 2-2टा बुलेट सम्झिनु भने 6वटा बुलेट भइहाल्छ। क्लस्टरमा सम्झिनु होला। यो भयो। अब स्वदेशभित्रै रोजगारी सिर्जना गर्न अवलम्बन गर्ने उपाय के छन् त भनेर सोध्यो भने के छन्? स्वदेशभित्रै रोजगारी सिर्जना गर्न चाहिँ के गर्नु पर्ला भनेको छ। अब यो त सजिलो छ, हामीले रोजगारीका क्षेत्र के हुन् त्यो क्षेत्रमा हामीले यो गर्नुपर्छ भनेर लेखेपछि भइहाल्छ। के गर्नुपर्ने छ त भनेर सरस्वती स्वदेशभित्रै गर्नुपर्ने रोजगारी सिर्जना गर्न के गर्नु पर्ला, रोजगारी कहाँ कहाँ पाइन्छ त्यति गर्नु पर्ला लेखे हुन्छ हैन। रोजगारी कहाँ कहाँ पाइन्छ त, रोजगारी कहाँ कहाँ पाइन्छ भने रोजगारी पाउने ठाउँ कहाँ कहाँ हो, सर कृषिमा, उद्योगमा, पर्यटनमा भनेर जोड्दै गएपछि हुन्छ। मैले यहाँ थोरै स्टार्टिङ गरिदिएको छु, आफ्नो तरिकाले स्टार्टिङ गर्न सक्नु। वैदेशिक रोजगारी बेरोजगारी समस्याको तत्कालीन समाधान मात्र हो, यो दीर्घकालीन भन्ने हुन सक्दैन। अत राज्यले स्वदेशभित्रै रोजगारी तथा स्वरोजगारी सिर्जना गरी वैदेशिक रोजगारमा जाने दरलाई घटाउनु वाञ्छनीय हुन्छ। स्वदेशभित्रै रोजगारी सिर्जना गर्न निम्न उपायको अवलम्बन गर्नुपर्ने हुन्छ भनेर यसरी थोरै स्टार्टिङ गर्दै तपाईँले आफ्नो तरिकाले स्टार्टिङ गर्न सक्नुभयो। यही लेख्नुपर्छ भन्ने छैन। अब अर्को, अब यसको के छ, शिक्षालाई सिपसँग पहिलो चाहिँ हामीलाई शिक्षा राम्रो हुनुपर्छ भनेर राखिदिउँ मैले। शिक्षा राम्रो भएपछि अटोमेटिक रोजगारी बढ्छ हैन। भोकेसनल एजुकेसन भइदियो अथवा चाहिँ तपाईँको सैद्धान्तिक भन्दा थ्योरिटिकल बेसिसका एजुकेसन भइदियो भने त शिक्षा सुधार हुन्छ। शिक्षा सुधार भएपछि रोजगारी अटोमेटिक हुन्छ। त्यो दोस्रो र पहिलो र दोस्रो बुलेट लगभग उस्तै उस्तै आशयका छन्, यसरी हेर्न सक्नुहुन्छ। अब मैले तेस्रो के राख्दिएँ, राज्य र राज्य बाहेकका क्षेत्रको लगानीलाई रोजगार केन्द्रित क्षेत्रमा लाउनु पर्यो। जस्तो चाहिँ तपाईँको राज्यको लगानीलाई चाहिँ अथवा गैर चाहिँ राज्य बाहेकका क्षेत्रको लगानी, निजीको, सहकारी, एनजिओको लगानीलाई रोजगार केन्द्रित क्षेत्रमा रोजगार बढ्छ, स्वदेशमा रोजगारी सिर्जना हुन्छ। अर्को, उपलब्ध जनशक्तिलाई उपयुक्त सिप तालिम दिएर स्वरोजगारी बनाउन सकिन्छ। सिप तालिम दिएर आफै कृषि फर्म चलाउन सक्ने अथवा आफै एउटा चाहिँ सानो चाहिँ स्मल इन्डस्ट्री अथवा कटेज इन्डस्ट्रीहरू स्थापना गर्न सक्ने किसिमको ऊ आफै हुनसक्छ सिप तालिम दियो भने, त्यसलाई जोड्न सकिन्छ। अब मैले सेक्टर गएँ यहाँभन्दा पछाडि चाहिँ, जस्तो कृषि क्षेत्रको रूपान्तरण गर्नु पर्यो, औद्योगिक क्षेत्रको विकास गर्नु पर्यो, औद्योगिकमा विदेशी लगानी भित्राउनु पर्यो। अर्को, पर्यटन सुधार गर्नु पर्यो, पर्यटन पुनरुत्थान गर्नु पर्यो, भूकम्प कोभिड क्षतिग्रस्त भएको क्षेत्र पर्यटन पुनरुत्थान गर्नु पर्यो, रोजगारी अटोमेटिक बढ्छ। अर्को, निजी क्षेत्रलाई चाहिँ आयातमा भन्दा उत्पादनमा प्रोत्साहित गर्नु पर्यो हैन। उत्पादनमा गर्यो भने त तपाईँको आयातमा गर्यो भने 2-4 जनाले फाइदा लिन्छन्, उत्पादन गरिदियो भने उद्योगमा कतिले रोजगारी पाउँछ, निजीले उद्योग खोलिदियो भने त रोजगारी पनि बढ्छ, त्यसको चाहिँ भोलिपर्सि व्यापार पनि बढ्छ, सबै कुराहरू हुन्छ। त्यो निजी क्षेत्रलाई चाहिँ आयातमा भन्दा उत्पादनमा प्रोत्साहित गर्न छुट सहुलियतका प्याकेजहरू ल्याउने हुन सक्छन्, त्यसलाई जोड्न सक्छ। सहकारी क्षेत्रलाई जिम्मेवार बनाउनु पर्यो, सशक्त बनाउनु पर्यो, वैदेशिक रोजगारलाई सुरक्षित बनाउनु पर्यो, यो गरे नै रोजगारी बढ्छ। स्वदेशमै रोजगारी सिर्जना गर्दा यो चाहिँ वैदेशिक रोजगारलाई भन्नेलाई चाहिँ हटाइदिउँ। वैदेशिक रोजगारीलाई फर्किएका उद्यमशीलतालाई आकर्षित गर्ने किसिमका नीति कार्यक्रमहरू जोड दिने, यो गर्न सकिन्छ। विप्रेषणबाट प्राप्त आयलाई उत्पादनमूलक क्षेत्रमा लगानी गर्न सकिन्छ, यो गरे स्वदेशमै आफै रोजगारी बढ्छ। अर्को, रोजगारी सिर्जना गर्ने र उद्देश्यका साथ सञ्चालित प्रधानमन्त्री रोजगार कार्यक्रम, साना व्यवसाय तथा युवा स्वरोजगार कार्यक्रम, यस्ता विभिन्न कार्यक्रमहरू छन्। यो कार्यक्रमहरूलाई चाहिँ अहिले त्यसको उपलब्धि के भयो त अहिलेसम्म, त्यसलाई समीक्षा गरेर सुधार गर्दै लानु पर्यो। अहिलेसम्म के भयो, प्रधानमन्त्री रोजगार कार्यक्रमले रोजगार बढाउन कति योगदान दियो, त्यसलाई चाहिँ तपाईँ सुधार गर्दै लानु पर्यो। त्यो गएपछि पनि रोजगारी बढ्छ भन्ने हिसाबले यी कुराहरू जोड्न सकिन्छ। अर्को, रोजगारी सिर्जना गर्नेतर्फ गरेका प्रयास हो, समीक्षा, आगामी रणनीतिक तयारी हैन। अहिलेसम्म के गरियो,
प्रयास र उपलब्धि पनि लेखौँ न। प्रयास र उपलब्धिको समीक्षा, अहिलेसम्म उपलब्धि के भयो, प्रयास के गरियो, त्यसको समीक्षा गरी आगामी रणनीति तय गर्ने गर्न सकिन्छ। अर्को रोजगारी सिर्जना गर्न भएका राष्ट्रिय अन्तर्राष्ट्रिय असल अभ्यासको खोजी र सोको अनुसरण गर्ने। इन्डियाले के गरेको छ, चाइनाले के गरेको छ, अमेरिकाले के गरेको छ, अथवा हाम्रै एउटा प्रदेशले के गरेको छ रोजगारी सिर्जना, त्यसलाई पनि हामीले सिक्न सकिन्छ। एउटाबाट अर्कामा ट्रान्सफर गर्यो भने पनि, नलेज ट्रान्सफर भयो भने पनि तपाईँको रोजगारी चाहिँ अटोमेटिक बढ्छ भन्ने हिसाबले जोड्न सकिन्छ। यसरी तपाईँले लेख्न सक्नुभयो। मैले अब निष्कर्ष यसरी लेखिदिएको छु। उल्लेखित उपायको साथ आत्मसात गरी अगाडि बढ्न सकेमा स्वदेशी श्रम बजारमा रोजगारी दर बढी, विद्यमान बेरोजगारी समस्या समाधान हुने र वैदेशिक रोजगारमा जाने दर घट्ने अपेक्षा गर्न सकिन्छ भनेर यसरी चाहिँ निष्कर्ष लेखिदिएको छु। तपाईँले आफ्नो तरिकाले निष्कर्ष लेख्न सक्नुभयो। यो अर्को भयो। यो चाहिँ वैदेशिक रोजगारीमा के समस्या छन् अनि त्यसपछि के गर्ने भन्ने हिसाबले जोड्न सक्नुभयो। कसरी चाहिँ स्वदेशमा रोजगारी बढाउने भन्ने कुराहरू त्यसरी हेर्न सक्नुभयो। अब आर्थिक कूटनीतिका तह के हुन्, क्षेत्र के हुन्, आर्थिक कूटनीति राष्ट्रिय हित अनुकूल परिचालन गर्न के गर्नुपर्छ भनेको छ। आर्थिक कूटनीति भने के हो थोरै मैले यहाँ लेखिदिएँ, अनि आर्थिक कूटनीतिका तह भनेर राखिदिएको छु। आर्थिक कूटनीति भनेको सिम्पल बुझ्नु पर्यो भने चाहिँ इङ्ग्लिसमा भन्छ ग्लोबलाइजेसन अफ नेसनल इकोनोमी भनेर भन्छ। आर्थिक कूटनीति इट इज द टुल्स अफ ग्लोबलाइजिङ नेसनल इकोनोमी भन्छ कि मुलुकको अर्थतन्त्रलाई विश्व बजारमा आबद्ध गर्ने एउटा औजार अथवा टुल्स चाहिँ आर्थिक कूटनीति इकोनोमिक डिप्लोमेसी हो भनेर जोड्न सकिन्छ। त्यो यो चाहिँ कुनै पनि मुलुकले चाहिँ अन्तर्राष्ट्रिय मामिलामा, अन्तर्राष्ट्रिय आर्थिक मामिलामा गर्ने चाहिँ व्यवहार हो आर्थिक कूटनीति भन्ने कुरा जोड्न सकिन्छ। एउटा मुलुक नेपालले अन्तर्राष्ट्रिय बजारमा आर्थिक मामिलासँग रिलेटेड भएर चाहिँ गर्ने व्यवहारलाई हामीले आर्थिक, कस्तो व्यवहार हामीले इन्डियासँग राख्ने, कस्तो व्यवहार चाहिँ अमेरिकासँग राख्ने भन्ने कुराहरू चाहिँ त्यो गर्ने भनेको चाहिँ आर्थिक कूटनीतिले निर्धारण गर्ने हुन्छ। त्यसरी चाहिँ तपाईँले डिफिनेसन दिन सक्नुभयो। जस्तो सिम्पल बुझ्नु पर्यो नि, अन्तर्राष्ट्रिय स्तरमा आफ्नो मुलुकको आर्थिक हित प्रवर्धन गर्ने अथवा आर्थिक स्वार्थको प्रवर्धन गर्ने औजार आर्थिक कूटनीति हो। आर्थिक मामिलामा अन्य मुलुकसँग गर्ने राष्ट्रको व्यवहार हो। यस्ता कुराहरूलाई तपाईँले जोड्न सकिन्छ। आर्थिक कूटनीति भने यो, यसलाई यसका तहलाई देखाए अनुसार प्रस्तुत गर्न सकिन्छ भने मैले डेफिनेसन अनि सँगै जोडेर लेखिदिएँ। अब यसको तह भनेको एउटा बाइलेटरल हुन्छ, एउटा रिजनल हुन्छ, अर्को मल्टिनेसनल हुन्छ र अर्को इन्टरनेसनल हुन्छ। चारवटा तह हुन्छन्। चारवटा तहबाट जोड्नु। जस्तो एउटा बाइलेटरल भनेको द्विपक्षीय, नेपाल र इन्डिया बीच द्विपक्षीय, जस्तो पिटिए एग्रिमेन्ट होला अथवा बिपा एग्रिमेन्ट, डिटा एग्रिमेन्ट, यस्ता एग्रिमेन्टहरू हुने भयो। द्विपक्षीय भने त्यो। अब बहुक्षेत्रीय के अरे क्षेत्रीय एग्रिमेन्ट भनेको सार्कसँग हामीले गरे हुन सक्छौँ, बिमस्टेकसँग हामीले गरे हुन सक्छ। आसियन, उनीहरू आसियनका मुलुकहरू छन्, युका मुलुकहरू छन्, उनीहरू क्षेत्र बीचमा मिलेर चाहिँ तपाईँको गर्नेलाई हामीले रिजनल इकोनोमिक डिप्लोमेसी भनेर भन्छौँ। अर्को बहुपक्षीय भनेको धेरै विश्व ब्याङ्क समूह होला, आइएमएफ होला, विश्व व्यापार सङ्गठन होला, यस्ता कुराहरूलाई चाहिँ हामीले बहुपक्षीय व्यापारिक के अरे आर्थिक कूटनीति भनेर भन्छौँ। मल्टिनेसनल इकोनोमिक डिप्लोमेसी भयो, यसले विश्वव्यापी नै प्रभाव पर्ने कुराहरू भयो। अर्को अन्तर्राष्ट्रिय आर्थिक कूटनीति भनेको चाहिँ एउटा मुलुकले बहुराष्ट्रसँग सम्बन्ध, आर्थिक सम्बन्ध राख्न अवलम्बन गरेको चाहिँ एउटा इकोनोमिक डिप्लोमेसी भनेको चाहिँ तपाईँको अन्तर्राष्ट्रिय आर्थिक कूटनीति हो। भनेको अमेरिकाले चाहिँ एमसिसी मार्फत चाहिँ विश्वव्यापी रूपमा प्रभाव बढाइरहेको छ, अथवा चाइनाले बिआरआई प्रोजेक्ट मार्फत विश्वव्यापी रूपमा प्रभाव बढाइरहेको छ नि, त्यो उनीहरूको चाहिँ अन्तर्राष्ट्रिय आर्थिक कूटनीति हो, इन्टरनेसनल इकोनोमिक डिप्लोमेसी हो भने यसरी चाहिँ चारवटा लेयरमा तपाईँले जोड्न सक्नुहुन्छ। यसको तह अथवा स्वरूप भने यो। अब आर्थिक कूटनीतिका क्षेत्र भने आर्थिक कूटनीतिका क्षेत्र चाहिँ बेसिकल्ली चारवटा सेक्टर हुन्छ, 5वटा सेक्टर हुन्छ आर्थिक कूटनीतिका क्षेत्र। तर यसका बाहेक आर्थिक कूटनीतिका क्षेत्र धेरै अन्य पनि उल्लेख गर्न सकिन्छ। त्यही भएर मैले त्यो 5वटा परराष्ट्र मन्त्रालयमा दिएको चाहिँ परराष्ट्र नीति र अन्तर्राष्ट्रिय विकास सहायता परिचालन नीति भन्ने छन्, त्यो दुईटा नीतिमा उल्लेख भन्छ। अब परराष्ट्र नीतिले हो बेसिकल्ली, त्यसमा भएका अनुसार चाहिँ तपाईँको 5वटा छन् आर्थिक कूटनीतिका क्षेत्र भनेको। आर्थिक कूटनीतिका क्षेत्र ती बाहेक पनि मैले अन्य पनि राखेको छु। यो 5वटा चाहिँ हाम्रो परराष्ट्र मन्त्रालयले भनेको भनौँ होइन, यो 5वटा, ती बाहेक अन्य कुराहरूलाई मैले जोडिदिएको छु। जस्तो आर्थिक कूटनीति भनेको मैले माथि थोरै आर्थिक कूटनीति क्षेत्रमा यसरी स्टार्टिङ गर्ने, विश्वव्यापीकरण र उदारीकरण वर्तमान युगमा प्रत्येक देश एक अर्कामा निर्भर हुने हुँदा आर्थिक कूटनीतिका क्षेत्र बृहत हुने देखिन्छ। आर्थिक कूटनीतिक क्षेत्र चाहिँ बृहत छ, एउटा यति मात्र होइन, बृहत क्षेत्र चाहिँ समेट्या हुन्छ भनेर जोड्न सक्नुभयो। अब यसका बेसिकल्ली यी क्षेत्र हुन्छन्। जस्तो विकास सहयोग हुन्छ, एउटा प्रत्यक्ष वैदेशिक लगानी हुन्छ, पर्यटन प्रवर्धन हुन्छ, निर्यात व्यापार प्रवर्धन भन्ने हुन्छ, वैदेशिक रोजगार प्रवर्धन हुने हुन्छ। जे भनेको फरेन एड, फरेन डाइरेक्ट इन्भेस्टमेन्ट, ट्रेड, टुरिज्म र फरेन इम्प्लोइमेन्ट भन्ने हुन्छ। 5वटा सेक्टर हुन्छ। तर यसका अतिरिक्त यी पनि छन् भनेर जोड्नु पर्यो। यी भनेको सङ्गठित अपराध नियन्त्रण, जस्तो भ्रष्टाचार, आर्थिक मुद्दासँग रिलेटेड सङ्गठित अपराध, भ्रष्टाचार नियन्त्रण, सम्पत्ति शुद्धिकरण निवारण, सीमा अपराध, यस्ता कुराहरू चाहिँ तपाईँले जोड्न सक्नुभयो। अर्को प्रविधि टेक्नोलोजी ट्रान्सफरका कुराहरू पनि आर्थिक कूटनीतिले हेर्नुपर्ने हुन्छ अहिले पछिल्लो समय, किनभनेको इकोनोमी चाहिँ तपाईँको लगभग आइटीसँग पुरै कनेक्टेड छ।
त्यो हिसाबले जोड्न सकिन्छ। अर्को वातावरण संरचना विकास, आर्थिक विकास मात्रै हेरेर भएन, सँगसँगै चाहिँ इन्भाइरोमेन्ट इस्यु हेर्नु पर्यो, सस्टेनेबल डेभलपमेन्टका कुरा हेर्नु पर्यो, क्लाइमेट चेन्ज फ्रेन्डली हुनु पर्यो, यस्ता कुराहरू जोड्न सकिन्छ। क्लाइमेट चेन्ज चाहिँ तपाईँकोलाई हामीले कन्ट्रोल गर्ने किसिमको हुनु पर्यो, यस्ता कुराहरू जोड्न सक्यो। मानव अधिकारको संरक्षण र मानव विकास यसलाई पनि हेर्नु पर्यो, आर्थिक विकास, आर्थिक कूटनीतिले भन्ने कुरालाई जोड्न सकिन्छ। यो चाहिँ आर्थिक कूटनीतिका क्षेत्रहरू हो। त्यो 5वटा मात्र टक्रक्क लेख्ने भन्दा पनि एउटा दुईटा यसले चाहिँ अरू पनि समेट्छ है भन्ने हिसाबले तपाईँले देखाइदिनु भने राम्रो हुनुभयो। अब आर्थिक कूटनीतिलाई राष्ट्रिय हित अनुकूल परिचालन गर्न अवलम्बन गर्नुपर्ने उपाय के हो त, हाम्रो हित अनुकूल कसरी लानुपर्छ भन्ने कुराहरू मैले यहाँ 2-4 वर्डहरू यसो अलि नयाँ खोज्ने प्रयास गरेको छु। अरू कुराहरू सामान्य छन्, जस्तो विदेश नीतिमा आर्थिक आयामको मूल प्रयोगकरण गर्ने प्रक्रिया वा तथा मुलुकको अर्थतन्त्रलाई अन्तर्राष्ट्रिय आर्थिक सञ्जालमा आबद्ध गराउने माध्यमको रूपमा आर्थिक कूटनीति माध्यमको रूपमा रहेको हुनुपर्ने, माध्यमको रूपमा रहेको आर्थिक कूटनीतिलाई राष्ट्रिय हित अनुकूल परिचालन गर्न निम्न उपाय अवलम्बन गर्नुपर्ने हुन्छ भनेर सामान्य माथि स्टार्टिङ राखेँ। अब लेख्न सुरु गरेँ। आम राजनीतिक सहमतिका आधारमा नेसनल स्ट्राटेजी पेपर बनाउनु पर्यो, हाम्रो कमन गोल बनाउनु पर्यो, कमन स्ट्राटेजी हुनु पर्यो। कमन गोल कमन स्ट्राटेजी भएपछि बल्ल इकोनोमिक चाहिँ डिप्लोमेसी स्ट्रङ हुन्छ। किन सरकार परिवर्तन, हाम्रो चाहिँ इन्टरनेसनल रिलेसन अथवा इकोनोमिक डिप्लोमेसीको स्ट्राटेजी चाहिँ चेन्ज भइदियो भने त त्यसले त दिगो पनि हुँदैन, त्यो भएपछि आर्थिक कूटनीति कोल्याप्स हुन्छ। त्यो कुरालाई जोड्न सकिन्छ। त्यही भएर यो पहिलो। अर्को मैले के राखेँ, ड्राइभिङ सेक्टर आइडेन्टिफाई गरेँ। हाम्रो केमा चाहिँ फाइदा गर्दा बेटर हुन्छ, केमा चाहिँ हामीले आर्थिक कूटनीति परिचालन अथवा विश्व जगतमा हाम्रो के चाहिँ स्वार्थलाई लाँदाखेरि चाहिँ फाइदा हुन्छ भनेर सबभन्दा पहिला चाहिँ ड्राइभिङ सेक्टर आइडेन्टिफाई गर्नु। जस्तो हाम्रो चाहिँ टुरिज्म हुनसक्छ, हाम्रोमा चाहिँ तपाईँको वैदेशिक लगानी ल्याएर चाहिँ यहाँको चाहिँ तपाईँको रिसोर्सको युटिलाइजेसन हुनसक्छ, त्यो मार्फत चाहिँ हामीले एक्सपोर्ट ट्रेड गर्न सकिन्छ। यस्ता कुराहरू हेर्नु पऱ्यो। जस मुलुकको ड्राइभिङ सेक्टर के हो त्यसलाई चाहिँ त्यो अनुकूलको हामीले स्ट्राटेजी बनायौँ, त्यो अनुसारको चाहिँ रिजल्ट निकाल्न सक्यौँ भने चाहिँ आर्थिक कूटनीति सबल हुने हो। त्यो कुरालाई जोड्न सक्यो। अर्को भनेको चाहिँ राष्ट्रिय हित अनुकूल हुने गरी विद्यमान सन्धि सम्झौताको रिभ्यू गर्ने। यो त यो चाहिँ संविधानमै लेखेको छ। संविधानको चाहिँ धारा 51 को अन्तिममा गएर चाहिँ ड नम्बरमा गएर हेर्नु भने लेखेकै छ, राष्ट्रिय हित अनुकूल हुने कि हामीसँग चाहिँ विभिन्न मुलुकसँग गरेका सन्धिहरूको चाहिँ रिभ्यू गर्ने भन्ने कुरा राखेको छ। त्यसलाई हेर्नुभयो भने हुन्छ। अर्को राजनीतिक निकटता भन्दा नि योग्यता क्षमताका आधारमा कुटनीतिको छनौट गर्नु पर्यो। डिप्लोमेट्सको छनौट गर्दा राजनीतिक निकटता हेर्नु भएन, उसको अनुभव, ज्ञान, सिप, क्षमता अनि उसको चाहिँ काम गर्न सक्ने शैली, यस्ता कुराहरूलाई हेरेर चाहिँ बल्ल हामीले त्यो आधारमा छनौट गर्नुपर्ने हुनसक्छ। त्यो गऱ्यो भने आर्थिक कूटनीति राम्रो हुन्छ भनेर जोड्न सकिन्छ। अर्को कुटनीतिक नियोगहरूको सबलीकरण गर्नु पर्यो, तिनीहरू बिच समन्वय सहकार्यका कुराहरू गर्न सकिन्छ। यो भयो। अब अन्तर्राष्ट्रिय बजारमा देखा परेका समस्या र प्राप्त भएका अवसरहरूको पहिचान गरी यसो सम्बोधन गर्न, नीतिगत दायरा निर्धारण गर्ने। यो बुलेट त त्यति राम्रो रहेछ, फाल्दैन मैले। अर्को अन्तर्राष्ट्रिय फोरमहरूमा सक्रियताका साथ सहभागी हुनु। अन्तर्राष्ट्रिय फोरममा चाहिँ हामी आफ्नो एजेन्डा लिएर सहभागी हुनु पर्यो कि वी जस्ट भिजिटिङको लागि गएर भिजिट गर्ने, यसो दृश्यावलोकन गर्ने, विदेश कस्तो रहेछ भन्ने हेर्ने, विदेशको चिल्लो सडक हेरेर आउने गरी चाहिँ भएर भएन। तब अन्तर्राष्ट्रिय फोरममा हामी सहभागी हुनु पर्यो। कसरी सहभागिता हुनु पर्यो, आफ्नो कुराहरू प्रष्ट रूपमा राख्ने गरी चाहिँ सहभागी हुनु पर्यो। त्यो कुरालाई जोड्न सकिन्छ। अनि आफूले के फेस गर्नु परिरहेको छ, आफूले सामना गर्नुपर्ने समस्याहरू राख्नु पर्यो, त्यसको समाधान गर्न विश्वव्यापी हातेमालो चाहिँ गर्न सक्ने गरी चाहिँ हामी उपस्थित हुनु पर्यो। त्यो गए चाहिँ आर्थिक कूटनीतिको चाहिँ राष्ट्रिय हित अनुकूल परिचालन हुन्छ भने जोड्न सकिन्छ। अब विभिन्न मुलुकसँग गरिएका सम्झौताहरूको अब प्रभावकारी कानुन गर्नु पर्यो र त्यसलाई चाहिँ आवश्यकता औचित्यका आधारमा अरू मुलुकसँग थप गर्दै लैजानु पर्यो। त्यो गर्यो भने पनि तपाईँ आर्थिक कूटनीतिको चाहिँ कुशल परिचालन हुन्छ भनेर जोड्न सकिन्छ। यस्तै थप्दै जाने अन्तर्राष्ट्रिय बजार प्रतिवेदन। अब यहाँ यो पछि सेक्टर राख्दै होला मैले सकेँ, प्रत्येक सेक्टरबाट हेर्न सक्नुहुन्छ। जस्तो अन्तर्राष्ट्रिय बजारमा प्रतिवेदन गर्न सक्ने खालका वस्तु सेवा उत्पादनमा जोड दिने, त्यसको बजारीकरण गर्ने, अब गैर आवश्यक नेपाली लगानीलाई भित्राउनलाई विशेष पहल गर्ने, विभिन्न मुलुकसँग चाहिँ तपाईँको तथा स्वदेशमा समेत व्यापार लगानी मेलाहरूको आयोजना गर्ने। त्यो चाहिँ पर्यटन प्रवर्धन हुन्छ। पर्यटन मेला, पर्यटन मार्ट, रोड सो, यस्ता मार्ट रोड सो जस्ता नबियो माथिको एउटै रहेछ, व्यापार पनि समेटेर छ माथि। जस पर्यटन मेला, मार्ट होइन, यस रोड सो जस्ता नवीन उपायको प्रयोग गरी अन्तर्राष्ट्रिय जगतमा नेपालको पर्यटनलाई प्रचार गर्ने, आर्थिक नीति र वैदेशिक नीतिबिच तादात्म्यता मिलाउने, यस्तै कुराहरू राखेका छु। अरू गन्थन मन्थन छन्। बेसिकल्ली माथिका कुराहरू 2-4 लेख्नु भयो भने भइहाल्छ। यसरी हेर्ने। अब निष्कर्ष के लेख्ने, उपरोक्त उपायहरूको आत्मसात गरी अगाडि बढ्न सकेमा नेपालको अन्तर्राष्ट्रिय बजार उपस्थिति प्रभावकारी भई मुलुकको आर्थिक हित र स्वार्थ विश्व जगतमा प्रवर्धन हुने देखिन्छ भनेर मैले यसरी सामान्य निष्कर्ष राखेको छु। तपाईँले आफ्नो तरिकाले निष्कर्ष लेख्न सक्नुभयो। यो यतिसम्मको भयो। अब योभन्दा पछाडि अर्को छ, यो सोधेको एकदम धेरैचोटि सोधेको क्वेसन, मानव विकास सूचकाङ्कको बारेमा लेख्दै मानव विकास र आर्थिक विकास बिचमा सम्बन्ध के छ लेख्नुहोस् भनेको छ। अब मानव विकास सूचकाङ्क तपाईँलाई जनरली सबैलाई थाहा भएको विषय हो। मानव विकास भनेको
मान्छेलाई केन्द्रबिन्दुमा राखेर गर्ने विकास मानव विकास हो। मान्छेको चाहिँ मानिसको विकासको लागि आर्थिक पक्ष, सामाजिक पक्ष अथवा चाहिँ पर्यावरणीय पक्ष, समष्टिगत क्षेत्रको हामीले विकास गर्छौँ भने त्यो मानव विकासकै पार्टको रूपमा हामीले लिन सकिन्छ। अब मानव विकास भनेको बहुआयामी विषय भएकोले मानव विकास सूचकाङ्क पनि विविध प्रकृतिको हुन्छ। अर्थात् मानव विकास सूचकाङ्कलाई हामीले विविध तरिकाले मापन गर्न सकिन्छ। युएनडिपीले 1990 को दशकदेखि विश्वका विभिन्न मुलुकहरू मानव विकासको अवस्था अध्ययन गरी वर्षेनी मानव विकास प्रतिवेदन सार्वजनिक गर्दै आएको छ भनेर यसरी चाहिँ मैले थोरै माथि स्टार्टिङ गरेँ। अब युएनडिपीले मूलतः 3 प्रमुख आधारलाई मानेर एसडिआर ह्युमन डेभलपमेन्ट रिपोर्ट सार्वजनिक गर्छ। मेनली 3टा हो, तर आफ्टर 2010 पछि अरू सूचकहरू हेर्ने गरिएको छ, तर मेनली चाहिँ 3टा। एउटा पर क्यापिटा इन्कम हेर्छ, पीसीआई हेर्छ, अर्को लाइफ एक्सपेक्टेन्सी भनेको हाम्रो औसत आयु हेर्छ, अर्को लिटरेसी रेट हाम्रो साक्षरता शिक्षाको अवस्था हेर्छ भनौँ न। यो 4 के अरे यो 3टा कुरालाई चाहिँ हेरेर हुन्छ युएनडिपीले भनेर जोड्न सकिन्छ। हामीलाई मानव विकास सूचकाङ्ककै बारेमा सोधेको भएर यसरी लेख्न सक्नुभयो। यी बाहेक अन्य सूचकाङ्क भनेको जस्तो जेन्डर डेभलपमेन्ट इन्डेक्स भन्छ, लैङ्गिक विकास सूचकाङ्क हुन्छ, जेन्डर चाहिँ इम्पावरमेन्ट इन्डेक्स भन्ने हुन्छ, चाहिँ लैङ्गिक सशक्तिकरण सूचक भन्ने हुन्छ अथवा मापन भन्ने हुन्छ। अर्को असमानता जेन्डर ग्याप इन्डेक्स भन्ने हुन्छ, भनेको असमानता सूचक भन्ने हुन्छ। अर्को चाहिँ मल्टी डाइमेन्सनल पोभर्टी इन्डेक्स एमपिआई भन्ने हुन्छ। यस्ता कुराहरू चाहिँ हाम्रा सूचकका रूपमा रहेका हुन्छन् भनेर लेख्ने। यो चाहिँ मानव विकास सूचकाङ्कको बारेमा लेख्दैछौँ। अब मानव विकास सूचकाङ्कलाई युएनडिपीले 4 वटामा क्लस्टरिङ गर्छ भनेर भ्याउनु भयो भने लेखिदिने, भ्याउनु भयो भने यसै नै लेख्ने, भ्याउनु भयो भने 4 वटामा क्लस्टरिङ गर्छ, एउटा बुलेट सक्यो। अथवा मानव विकास सूचकाङ्क 0 देखि 1 को भ्यालुमा हुन्छ भने युएनडिपीले एसडिआईलाई 4 वटामा क्लस्टरिङ गरेर चाहिँ पब्लिस गर्ने गर्छ भनेर लेखेपछि सक्यो। त्यसरी हेर्न सक्नुभयो। अब मैले अर्को एउटा अहिले लेटेस्ट डेटा पनि राखेको थिएँ। मानव विकास सूचकाङ्कमा अहिले 2022 मा चाहिँ नेपाल चाहिँ 0.602 अङ्कसहित विश्वमा 143औं स्थानमा चाहिँ रहेको छ भनेर यसरी तपाईँले जोड्न सक्नुभयो। यो भयो। अब मानव विकास र आर्थिक विकास बीचको सम्बन्ध के हो त, कस्तो छ सम्बन्ध भन्ने क्वेसन सोधे आज। अब यो क्वेसन तपाईँलाई पार्ट बी मा पनि सोधिन सक्छ, पार्ट सी मा पनि सोधिन सक्छ, किन पार्ट बी र पार्ट सी लाई रिलेसन गर्ने खालको क्वेसन भयो। अब मानव विकास र आर्थिक विकास पहिला दुईटा त बुझ्नु पर्यो। मानव विकासले आर्थिक विकासलाई कसरी सपोर्ट गर्छ, आर्थिक विकासले मानव विकासलाई कसरी सपोर्ट गर्छ, हामीले त दुईटा एङ्गलबाट सोच्नुपर्ने हुन्छ लेख्दाखेरि। तर पहिला चाहिँ मानव विकास भने के हो अनि आर्थिक विकास भने के हो, दुईटै बुझ्नु पर्यो। अब मैले यहाँ थोरै राखिदिएको छु। मानवको आर्थिक, सामाजिक, राजनीतिक, शारीरिक र बौद्धिक पक्षको उन्नति र सुधारको वकालत गर्ने मानव विकास। हेर्नु यो भिन्नता लेख्ने तरिका हो। भिन्नता के अरे भिन्नता नै समानता अथवा अन्तर सम्बन्ध लेख्ने तरिका हो। मैले यसरी राखेको छु, हेर्नुहोस् यसलाई ख्याल गर्नु होला, यो एक्जाममा काम लाग्छ है। यो जस्तो मैले दुईटा बीचको रिलेसन देखाउनु पर्यो भने यसरी लेख्नुपर्छ क्या, जहिले पनि दुईटाको डेफिनेसनबाट स्टार्ट गर्नु पर्यो अथवा दुईटाको विषयलाई उठान गर्नु पर्यो कि मानवको आर्थिक, सामाजिक, राजनीतिक, मानसिक, शारीरिक, बौद्धिक पक्षको उन्नति र सुधारको वकालत गर्ने मानव विकास र आर्थिक वृद्धिको सँगसँगै समष्टिगत क्षेत्रको सकारात्मक विकासको पक्ष पोषण गर्ने आर्थिक विकास बीचको सम्बन्धलाई निम्नानुसार प्रस्तुत गर्न सकिन्छ अथवा गरिएको छ आफ्नो तरिकाले लेख्न सक्नु। अब पहिलो के हुने भयो, पहिलो चाहिँ मानव विकासले मानवलाई एक्टिभ र प्रोएक्टिभ बनाउँछ, मान्छेलाई एक्टिभ बनाउँछ। अब मान्छे एक्टिभ हुनु भनेको जनशक्ति सक्रिय हुनु, सक्रिय जनशक्ति भए चाहिँ आर्थिक विकासमा सपोर्ट गर्छ। सिम्पल त्यसरी बुझे भयो। मान्छे एक्टिभ भइदियो भने के हुन्छ, मान्छे चाहिँ तपाईँको मानव विकास भइदियो भने मान्छे एक्टिभ हुन्छ, मान्छे चाहिँ तपाईँको प्रोएक्टिभ हुन्छ, एक्टिभ र प्रोएक्टिभ हुन्छ। अब एक्टिभ र प्रोएक्टिभ मान्छेले आर्थिक विकासमा सपोर्ट गर्छ, त्यसरी जोड्न सक्नु। यो कुराहरू भयो। अब अर्को मैले के राखेको थिएँ, मानवीय क्षमताको विकासले समष्टिगत क्षेत्रको उत्पादन बढ्छ। मान्छेको क्षमता बढ्यो भने के हुन्छ, कृषिको उत्पादन बढ्छ, उद्योगको उत्पादन बढ्छ, पर्यटनको उत्पादन बढ्ने भयो अथवा व्यापार बढ्ने भयो। सबै कुराहरू बढेपछि के हुन्छ, आर्थिक विकासमा सहयोग पुग्छ। किनकि कृषि, उद्योग, पर्यटन, वाणिज्य सुधार हुनु भनेको त आर्थिक विकास हुनु हो। त्यही भएर मैले यसरी राखिदिएको छु पहिलो दोस्रो बुलेट। तेस्रोमा के गरेँ, तेस्रोमा चाहिँ लामो बनाएर राखेँ। जस्तो मानव विकासमा गर्ने लगानी, जस्तो मान्छेमा लगानी गर्यो भने, मानव विकासमा लगानी गर्यो भने हाम्रो त्यही मानव विकास भनेको त्यही मान्छेको समूहबाट आउने हुन्। राजनीतिज्ञ भने, उच्च प्रशासक हुने त्यहीँबाट आउने हुन्। तिनीहरू क्षमतावान बन्दै जान्छन्, तिनीहरूले भविष्य सोच्न सक्छन्, तिनीहरूको वार्ताशिपमा सुधार हुन्छ अथवा तिनीहरूले चाहिँ तपाईँ तिनीहरू सदाचारी हुन्छन्, नैतिकवान हुन्छन्, इमान्दार हुन्छन्। त्यो इमान्दार भएपछि के हुन्छ, इमान्दार हुँदै जाँदा चाहिँ के हुन्छ, इमान्दार हुँदै जान्छन् र यसबाट चाहिँ के हुन्छ, जसबाट आर्थिक विकासमा वैदेशिक लगानी सहायता भित्रिने तथा प्राप्त उपलब्धिको स्रोत साधनको महत्तम उपयोग हुन्छ। आर्थिक विकासले गति लिन्छ भनेको अब तपाईँले भविष्य सोच्न थाल्यो त्यो मान्छेले, त्यसपछि चाहिँ विदेशमा वैदेशिक लगानीकर्ताहरूसँग बार्गेनिङ क्यापासिटी बढाइदियो, मान्छे मानव विकास भएपछि उसको बढ्दै जान्छ। त्यो बढ्ने बित्तिकै वैदेशिक लगानी आउँछ, वैदेशिक सहायताको समुचित परिचालन हुन्छ, यहाँबाट स्रोत साधनको समुचित परिचालन हुन्छ, त्यसबाट आर्थिक विकास हुन्छ। त्यसरी चाहिँ जोड्न सक्नुहुन्छ। अर्को भनेको फेरि अब 3टा आर्थिक विकासबाट सोचेँ मैले। अब 3टा मानव विकासबाट हेरेँ, अर्को चाहिँ के अरे आर्थिक विकासबाट हेरेँ।
आर्थिक विकास भइदियो भने मानव विकासलाई कसरी छ? आर्थिक विकासले मुलुकको अर्थतन्त्र सबल बन्दै जान्छ। अर्थतन्त्र जति सबल भयो शिक्षा स्वास्थ्य लगायत क्षेत्रमा लगानी बढ्छ र मानव विकासमा सहयोग पुग्छ। यसरी जोड्नु। यो भनेको फेरि अर्को पाटोबाट तीनटामा एउटा पाटोबाट छ, तीनटा अर्को पाटोबाट छ है। मैले यसरी राखिदिएको छु, तपाईँले याद गर्नु होला। अर्को भयो। अब अर्को चाहिँ आर्थिक विकासले प्रति व्यक्ति आयमा बढोत्तरी हुन्छ, गरिबी घट्छ, जुन मानव विकास मापनको आधार समेत हो हैन। यसरी जोड्न सकिन्छ। यो अर्को पाटोबाट हेर्ने भयो। अर्को आर्थिक विकासले लैङ्गिक विकास सूचक, लैङ्गिक सशक्तिकरण सूचकलाई बढाउनु पर्ने, लैङ्गिक अन्तराल सूचक घटाउनु पर्ने हैन। त्यसपछि अर्को भनेको तपाईँको जस्ता विषयलाई वकालत गर्छ। यो बढ्नु वा यो घट्नु भनेको फेरि के हो चाहिँ, यो बढ्नु वा घट्नु भनेको मानव विकासको सकारात्मक तर्फ दिशामा जानु हो। यसरी चाहिँ तपाईँले जोड्न सक्नुहुन्छ। यो पाटोबाट तपाईँले सोचेर लेख्ने कुराहरू भयो, यो लेख्ने। अब मैले निष्कर्ष थोरै राखिदिएको छु, तपाईँले आफ्नो तरिकाले निष्कर्ष लेख्न सक्नुहुन्छ। माथि विश्लेषित बुदाबाट आर्थिक विकास र मानव विकास एक आपसमा अन्तर सम्बन्धित विषय हुन् भन्न सकिन्छ। यी दुईको विकासमा गर्ने लगानीले नै मुलुकले समृद्धिको लगानीले नै मुलुकले समृद्धिको पथ भेटाउने हुँदा यसतर्फ तिनै तहको सरकार तथा सम्बन्ध पक्षले ध्यान दिनुपर्ने हुन्छ भनेर यसरी चाहिँ मैले राखिदिएको छु। तपाईँले आफ्नो तरिकाले निष्कर्ष लेख्न सक्नुभयो। यो चाहिँ अर्को क्वेसन भयो। अब विकासमा सार्न क्षेत्र र निजी क्षेत्र, यो निजी क्षेत्र भन्दा पनि राज्य बाहेकका क्षेत्र सोध्या भए नि हुन्थ्यो क्वेसन। तपाईँहरूको विकासमा सोध्या भएर चाहिँ ल अब क्वेसन के हो, विकासमा सार्वजनिक र निजी क्षेत्र बीचको सम्बन्धका बारेमा चर्चा गर्दै निजी क्षेत्रलाई अर्थतन्त्रको बलियो इन्जिन बनाउन के कस्ता सुधार गर्नु पर्ला भनेर सोधेको छ। अब यो त्यही राज्य र राज्य बाहेकका क्षेत्र भन्ने विकास र राज्य क्षेत्र भूमिका भन्ने च्याप्टरबाट भयो। कुन च्याप्टरबाट क्वेसन आयो भनेर बुझ्नु पनि एन्सरको चाहिँ लगभग 25% एन्सर लेखिनु है। कुन च्याप्टरबाट क्वेसन आउँदैछ भनेर लेख्नु बुझ्नु भनेको 25% क्वेसनको सल्भ भयो भन्ने बुझ्दा नि हुन्छ, किनभने अलिअलि लेख्न सकिन्छ नि त। त्यो भएपछि विकास र सार्ने निजी क्षेत्रको सम्बन्धमा बारेमा चर्चा, कस्तो सम्बन्ध हुन्छ विकासमा भनेर सोध्यो भने मैले थोरै स्टार्टिङ गरेँ। स्टार्टिङ गर्दा जहिले पनि दुईटा सोध्छ भने दुईटा कुरा ख्याल गर्नु पर्यो है। मैले यसरी राखिदिएको छु। एउटा पार्ट यो भयो, एउटा पार्ट यहाँ छ है सार्ने क्षेत्र, अर्को भनेको निजी क्षेत्र भने अर्को पार्ट चाहिँ निजी क्षेत्र। यसरी चाहिँ पहिला क्लियर दुईटा छुट्याउनु पर्यो तपाईँले सम्बन्ध सोध्ने बित्तिकै। सार्ने हित सरकार राख्ने, सरकारको प्रत्यक्ष लगानी समिति रहने सार्ने क्षेत्र र बजारमा उपलब्ध सिप साधन स्रोत पुँजी र प्रविधिको पहिचान गरी आर्थिक वृद्धि र विकासमा क्रियाशील रहने निजी व्यक्ति वा संस्थाको लगानी र समिति रहेको निजी क्षेत्र बीचमा आर्थिक वृद्धि र विकासका लागि निम्नानुसारको सम्बन्ध हुनुपर्ने हुन्छ भनेर लेखिदिएँ मैले। यसरी छ, स्टार्टिङ यसरी गरेँ। अब के हुनुपर्छ भने सिम्पल कुराहरू राखिदिएको छु। जस्तो सार्वजनिक क्षेत्रले के गर्छ, निजी क्षेत्रले के गर्दाखेरि राम्रो हुन्थ्यो होला भनेर सम्बन्ध त्यसरी दिन सकिन्छ। जस्तो आर्थिक विकासलाई उपयुक्त नीति रणनीति योजना बजेट सार्वजनिक क्षेत्रले बनाउँछ। त्यो सार्वजनिक क्षेत्रले बनाएको नीति योजना अनुकूल चाहिँ तपाईँको निजी क्षेत्रले त्यो कार्यान्वयनमा सहयोग पुर्याउँछ। त्यो अनुकूलित हुने गरी उसले आफ्ना कार्यक्रमहरू सञ्चालन गरेर चाहिँ उसले कार्यान्वयनमा सहयोग पुर्याउँछ। त्यो चाहिँ आर्थिक विकासमा यो दुईटा बिचको सम्बन्ध त्यो हुनुपर्छ। सरकारले भिजन दिनुपर्छ, निजीले सहयोग गर्नुपर्छ। पहिलो सम्बन्ध भने त्यहाँनिर हुनुपर्छ। यसरी राखिदिएँ। अब अर्को भने के छ, आर्थिक नीति, वित्त नीति, लगानी नीति, कर नीति जस्ता विभिन्न नीतिगत प्रबन्ध गर्दा चाहिँ निजी क्षेत्रले के गर्नु पर्यो, पृष्ठपोषण दिनु पर्यो, प्रदान गर्नु पर्यो। त्यो भएपछि नीति कानुनयोग्य बन्छ। आर्थिक नीतिहरू, वित्त नीति, लगानी नीतिहरू कानुनयोग्य बन्छन् र आर्थिक विकासले गति लिन्छ भनेपछि निजीले अर्को चाहिँ पोलिसी फिडब्याक दिनु पर्यो भन्ने कुरालाई जोड्न सकिन्छ। अर्को सरकारले चाहिँ लगानीको सेक्टर तोक्नु पर्यो, कहाँ लगानी गर्ने हो, कुन चाहिँ विकासको सेक्टरमा लगानी गर्ने हो, लगानी तोक्नु पर्यो, उपयुक्त वातावरण निर्माण गरिदिनु पर्यो र निजीले चाहिँ त्यो सरकारले तोकेको क्षेत्रमा रहेर चाहिँ लगानी गर्नु पर्यो। अर्को भनेको त्यो गरेर त्यो चाहिँ लगानी त्यो सेक्टरमा हाल्नु। सरकारले विद्युत भन्छ भने निजीको लगानी विद्युतमा जानु पर्यो, कहाँ हो त्यतातिर जानु पर्यो भन्ने कुरालाई जोड्न सकिन्छ। अर्को चाहिँ के राखेको छ, आर्थिक वृद्धि र विकासको मुख्य स्तम्भको रूपमा सरकारले ड्राइभरको भूमिका निर्वाह गर्दछ भने निजी क्षेत्रले त्यसको इन्धनको रूपमा सरकारलाई कर तिर्ने र सरकारसँग हातेमालो गर्ने गर्दछ भनेर अर्को राखिदिए। अनि सरकारले चाहिँ ड्राइभर हो, निजी क्षेत्रले चाहिँ इन्धनको रूपमा काम गरिदिनु पर्यो भनेको सरकारलाई तेल दिनु पर्यो कि इन्धनको रूपमा काम गरिदिनु पर्यो, सरकारलाई सपोर्ट गर्नु पर्यो, तब मात्रै आर्थिक विकास हुन्छ। यस्तो किसिमको सम्बन्ध यो दुईटा बिचमा हुनुपर्छ भनेर जोड्न सकिन्छ। अर्को सार्वजनिक निजी साझेदारीको माध्यमबाट ठुला र दीर्घकालीन महत्त्व पूर्वाधार विकासमा दुवै क्षेत्र क्रियाशील रहन्छन् हैन। पीपीपीको माध्यमबाट चाहिँ दुईटैले पूर्वाधार विकासलाई सपोर्ट गरेर हुन्छ। दुईटा बिचको अन्तर सम्बन्ध यहाँनिर चाहिँ हुन्छ, यसरी हुनुपर्छ भन्ने हिसाबले जोड्न सकिन्छ। अब अर्को मैले चाहिँ सरकारले आर्थिक कूटनीति, द्विपक्षीय बहुपक्षीय सन्धि सम्झौता लगायतको माध्यमबाट लगानीकर्तालाई आकर्षित गर्दछ भने निजी क्षेत्रले विदेशी जोइन्ट भेन्चरमा चाहिँ विदेशी लगानीकर्ता भित्रै आउँछ भनेर जोड्न। सरकारले इन्भाइरोमेन्ट सेट गर्छ, निजीले चाहिँ विदेशी लगानीकर्ता खोजेर ल्याएर चाहिँ जोइन्ट भेन्चरमा लगानीकर्ता भित्रै आउँछ। यस्तो किसिमको सम्बन्ध यो दुईटा बिचमा हुनुपर्छ भनेर जोड्न सक्नुभयो। अरू निजी क्षेत्रले करको माध्यमबाट सरकारलाई उपलब्ध गराएको रकमलाई सामाजिक सुरक्षा संरक्षण लगायत क्षेत्रमा खर्च गरी सार्वजनिक
क्षेत्र चाहिँ मार्फत सामाजिक विकासमा सामाजिक विकासका कार्य सञ्चालन गर्दछ भनेर यसरी जोड्न सक्नु। सरकारबाट ट्याक्स, निजीबाट ट्याक्स लिन्छ, त्यसलाई सोसल सेक्टरमा लगाएर चाहिँ सोसल डेभलपमेन्ट, सामाजिक विकासमा लगानी गरिरहेको हुन्छ। यसरी चाहिँ यो दुईटा बिचको अन्तर सम्बन्ध चाहिँ यसरी इस्टाब्लिस भएको हुन्छ भन्ने हिसाबले जोड्न सकिन्छ। अन्तर सम्बन्धका बारेमा चर्चा गर्दै हुन्छ यस्तो यस्तो सम्बन्ध चाहिँ हुनुपर्ने हुन्छ भनेर जोड्न सक्नु। अब अर्को चाहिँ निजी क्षेत्रलाई अर्थतन्त्रको बलियो इन्जिन कसरी बनाउने भनेर सोधेको छ। बलियो इन्जिनको रूपमा चाहिँ कसरी बनाउने त हैन, यसरी जोड्न सक्नुभयो। अब मैले यहाँ थोरै स्टार्टिङ गरिदिएको छु। वस्तु तथा सेवाको उत्पादन, सेवाको वितरण, पूर्वाधार विकासमा सार्वजनिक निकायसँग हातेमालो, करको माध्यमबाट राज्यको आय स्रोत बढाउने हैन, नवीन प्रविधि भित्र आएर चाहिँ विकासमा लाग्ने श्रम समय कटौती गर्ने जस्ता कार्य गर्ने भएकाले निजी क्षेत्रलाई अर्थतन्त्रको बलियो इन्जिन भनिन्छ अथवा अर्थतन्त्रको इन्धन भनिन्छ भनेर लेखेन भयो। इन्जिन भनिन्छ। यसलाई अझ बलियो बनाउन निम्न उपाय अवलम्बन गर्नुपर्ने हुन्छ भनेर लेखेको छ। किन इन्जिन भनिन्छ भन्दा यो भएर इन्जिन भनिन्छ भने माथि थोरै स्टार्टिङ किन क्वेसनले त्यही भनेको त्यही छ। त्यही हिसाबले अब हामीले के गर्नुपर्छ भन्दा तिनै तहमा क्रियाशील निजी क्षेत्र विकासलाई पिरियोडिक र प्रस्पेक्टिभ प्लान बनाऊ। तिनै तहमा क्रियाशील निजी क्षेत्र त अहिले प्राय प्रदेशमा पनि क्रियाशील छन्, स्थानीय पनि क्रियाशील हुन त पहिला पनि थिए, तर अहिले त निजी चाहिँ स्थानीय त्यहाँको स्थानीय सरकारसँग कोअर्डिनेसनमा भएको हुन्छ, प्रदेश सरकारसँग कोअर्डिनेसन भएको हुन्छ, सङ्घीय सरकारसँग कोअर्डिनेसन भएको हुन्छ। त्यो तिनै क्षेत्रलाई समेट्ने गरी चाहिँ हामीले पिरियोडिक र प्रस्पेक्टिभ प्लान बनाउनु पर्यो र त्यो प्लानको प्रोपर इम्प्लिमेन्टेसन गर्नु पर्यो। त्यो भयो भने हुन्छ भन्ने हिसाबले राख्न सकिन्छ। अर्को औद्योगिक नीति 2067, औद्योगिक व्यवसाय 2076 लगायतका कानुनको प्रभावकारी कानुन गर्ने। यो गर्ने बित्तिकै निजी क्षेत्र चाहिँ निजी क्षेत्र मैत्री कानुनहरू हुन्, यिनीहरू त विकासको लागि भएका कानुनहरू हुन्। यो कानुनहरू प्रभावकारी भयो भने निजी क्षेत्र विकास हुन्छ। अरू निजी क्षेत्रमाथिको प्रत्यक्ष अप्रत्यक्ष राजनीतिक हस्तक्षेपलाई हटाउनु पर्यो। त्यो सरकारलाई कन्फ्लिक्ट अफ इन्ट्रेस्ट सम्बन्धी कानुन ल्याउनु पर्यो भन्छ हैन, स्वार्थको द्वन्द्व सम्बन्धी कानुन ल्याउनु पर्यो भन्छ। यसरी जोड्न सकिन्छ। आर्थिक नीति, मौद्रिक नीति, कर नीति, वन नीति, जग्गा प्राप्ति सम्बन्धी चाहिँ कानुनहरू अथवा नीति आदिलाई निजी क्षेत्र मैत्री बनाउनु पर्यो। निजी क्षेत्रलाई फेसिलिटेट गर्ने हुनु पर्यो कि निजी क्षेत्र रोक्ने हुनु भएन। निजी क्षेत्र मैत्री भने फेरि निजीलाई दिने हुनुभयो भन्न खोजेको छैन कि निजी क्षेत्रलाई यो कुराहरूमा चाहिँ तपाईँको उसलाई अब्स्ट्याकल नहोस् कि हडल्स नहोस्, त्यो कुरालाई जोड्न सकिन्छ। अर्को प्रादेशिक सन्तुलन सहितको औद्योगिक पूर्वाधार विकासमा जोड दिने, विशेष आर्थिक क्षेत्र, सेज अथवा औद्योगिक क्षेत्र, औद्योगिक करिडोर, औद्योगिक ग्राम लगायतका पूर्वाधार निर्माणमा चाहिँ शीघ्रता दिने। यो गर्यो भने नि चाहिँ तपाईँको चाहिँ निजी क्षेत्रको विकास हुन्छ हैन, यसरी जोड्न सकिन्छ। बन्द, चन्दा, हडताल यस्ता कुराहरू हटाउँदै जाने, प्रशासनिक हडल्सहरू घटाउने, प्रोसेसलाई कटअप गर्ने हैन, रिजल्टमा फोकस गर्ने, यस्ता कुराहरू गर्यो भने हुन्छ। उपयुक्त वातावरणको निर्माण गर्ने, निजी क्षेत्रलाई उत्पादनशील क्षेत्रमा आकर्षित गर्ने, यस्ता कुराहरू गर्यो भने हुन्छ भनेर तपाईँले दुई चारवटा कुराहरू लेख्ने। यता धेरै लेख्न पर्दैन। एकाधिकार, अवैध व्यापार, सिन्डिकेट जस्ता विकृति गन्ती गर्ने, निजी क्षेत्र बिचमा स्वच्छ प्रतिस्पर्धा बढाउने हैन, यो औद्योगिक सुरक्षा बलको स्थापना, वित्तीय संस्थाहरूको क्षमता विस्तार, यस्ता कुराहरू जोडेर लेख्न सकिन्छ। यो चाहिँ निजी क्षेत्रलाई कसरी चाहिँ हामीले अर्थतन्त्रको इन्जिनको रूपमा विकास गर्न सकिएला उपाय दिनुहोस् भनेर सोध्यो भने यसरी लेख्न सक्नुभयो। इन्डिङ यसरी थोरै मैले स्टार्टिङ इन्डिङ लेखिदिएको छु, तपाईँले आफ्नो तरिकाले लेखे भयो। अन्तमा विश्वव्यापीकरण, उदारीकरण वर्तमान युगमा सार्वजनिक र निजी क्षेत्र अलग गरेर आर्थिक विकास गर्न सकिँदैन। दुई बीचको सम्बन्ध जति प्रगाढ बन्न सक्यो त्यति नै रूपमा आर्थिक वृद्धि र विकासले गति लिने हुँदा यसको लागि आवश्यक नीतिगत, संस्थागत समस्या प्रबन्धन निर्माण गर्नेतर्फ सम्बद्ध पक्षले ध्यान दिनुपर्ने हुन्छ भनेर चाहिँ यसरी राखिदिएको छु। यो चाहिँ भयो। अब 8 नम्बर क्वेसन चाहिँ पूर्वाधारको वर्गीकरण भनेर सोधेको छ। कसरी वर्गीकरण गर्ने त पूर्वाधारलाई भनेर राखेको छ। अनि पूर्वाधारको अहिलेको अवस्था के हो, अनि पूर्वाधार विकासमा के कस्ता चाहिँ व्यवधान छन् भनेर सोधेको छ क्वेसन। पूर्वाधारको वर्गीकरण थोरै पूर्वाधारको परिभाषाबाट सुरु गरे। पूर्वाधार भने के हो भने सिम्पल पूर्वाधार भनेको विकासको आधार हो। त्यसबाट सुरु गर्दा नि हुन्छ। विकासको आधार नै पूर्वाधार हो। पूर्वाधारको वर्गीकरण, पूर्वाधारलाई निम्नानुसार वर्गीकरण गरिएको छ भने थोरै स्टार्टिङ गरेको अथवा अलिकति लामो चाहिँ पूर्वाधार भनेको चाहिँ हाम्रो सेवा प्रवाहलाई, विकास व्यवस्थापनलाई, नागरिकको जीवनलाई इफेक्टिभ, इफिसियन्ट हैन अथवा इकोनोमिक बनाउनको लागि चाहिँ तयार गरेका आधारशिला संरचना विकासका पूर्वाधार हुन्। यसले सेवा प्रवाहका लागि आवश्यक पूर्वाधार निर्माण, तयारी, स्थापना, सञ्चालन, मरोसम्वाद, त्यसको व्यवस्थापन समग्रतालाई जनाउँदछ हैन। पूर्वाधारलाई निम्नानुसार वर्गीकरण गर्ने गरिन्छ भनेर लेखेको छु मैले। अब पूर्वाधार भने के हुन् भनेर हेर्नु। पूर्वाधार भने यी हो। पूर्वाधार भनेको एउटा चाहिँ तपाईँको भौतिक नीतिगत पूर्वाधार, नीति कानुन बन्नुपर्छ तब मात्रै पूर्वाधार विकास हुन्छ। त्यो एउटा नीतिगत पूर्वाधार एउटा आधार। त्यो एउटा पूर्वाधार भनेको सडक मात्रै होइन, सञ्चार मात्रै होइन, रेल मात्रै होइन भन्ने बुझ्नु होला। नीतिगत पूर्वाधार पनि एउटा पूर्वाधार हो, आधार हो भन्ने हिसाबले जोड्न सकिन्छ। अर्को भौतिक पूर्वाधार, भौतिक सडक, सञ्चार, रेलका कुराहरू भयो। आर्थिक पूर्वाधार कृषि, उद्योग, पर्यटन भयो। त्यसपछि अर्को भनेको मानवीय पूर्वाधार सक्रिय र दक्ष जनशक्ति प्राविधिकहरू भयो। सामाजिक पूर्वाधार शिक्षा, स्वास्थ्य, खानेपानी भयो। वित्तीय पूर्वाधार बैंक तथा वित्तीय संस्था, सहकारी, बीमा कम्पनीहरू परे। सेवा पूर्वाधार सेवा स्थल, इन्टरनेट नेटवर्कहरू परे। यसरी चाहिँ हामीले पूर्वाधारलाई क्लासिफाई गर्न सक्छौँ।
अब नेपालमा पूर्वाधारको अवस्था भने चाहिँ अहिलेको कन्डिसनमा के छ त पूर्वाधार भनेर सोध्यो भने पूर्वाधारको अवस्था अहिले के छ अब तपाईँले थोरै लेख्नु पर्यो सडक पूर्वाधार कति छ हैन अब यसरी सर र यसलाई हेर्नुभयो हुन्छ मैले यसलाई भन्नु नपर्ला पोजिटिभ र नेगेटिभ कुरा दुईटै लेख्ने भनिसकेको छु आफूले अरू त जोड्न सक्नुभयो सडक पूर्वाधार जस्तो 732 स्थानीय तहमा सडक पुगेको छ 76 जिल्ला सदरमुकाममा पुगेको छ सडक घनत्व 0.55 छ यति छ सङ्घले 34,100 किलोमिटर सडक बनाएको छ भनेर मैले यसरी चाहिँ राखिदिएको छु तपाईँले आफ्नो तरिकाले अन्य डेटाहरू पनि युज गर्न सक्नुभयो अब हवाई यातायात 41 मुलुकसँग हवाई सम्झौता गरिएको छ 3वटासँग चाहिँ 3वटा हाम्रो अन्तर्राष्ट्रिय विमानस्थल छन् यस्ता कुराहरू जोडेर लेखेपछि यो भइहाल्यो यो चाहिँ अर्को कुराहरू लेख्ने त्यसपछि अर्को रेल यातायात पूर्व पश्चिम रेल मार्ग निर्माण अवस्थामा रहेको छ यस्ता कुराहरू जोड्न सक्नुभयो अर्को पाटोबाट हेर्नु पर्यो सञ्चार रेडियो पहुँच यति पुगेको छ डिजिटल नेपाल डिजिटल टेलिभिजन पहुँच यति पुगेको छ इन्टरनेट घनत्व यति पुगेको छ यस्ता कुराहरू जोडेपछि सञ्चारको डेटा आयो किन पूर्वाधारको अवस्था भने चाहिँ सञ्चार पनि पूर्वाधारभित्रको पाटो भयो अर्को खानेपानी चाहिँ आधारभूत खानेपानी यति छ हैन उच्च मध्यम स्तर खानेपानी यति छ भन्ने कुराहरू जोडेपछि भइहाल्यो आधारभूत खानेपानी अहिले 94.93% छ उच्च मध्यम स्तर खानेपानी चाहिँ 25.81% छ लगभग मैले यहाँ डेटाहरू आर्थिक सर्वेक्षणबाट चाहिँ युज गरिरहेको छु तपाईँले अब यो योजनाको मध्यावधि समीक्षा युज गर्नु अलिकति फरक डेटा हुन्छ मैले आर्थिक सर्वेक्षण युज गरेर डेटा भयो यो अब अर्को स्वास्थ्य भनेको कुल स्वास्थ्य चाहिँ संस्था हाम्रो 7,858वटा स्वास्थ्य संस्था छन् स्वास्थ्य बिमा 77 जिल्लामा पुगेको छ 747वटा स्थानीय तहमा पुगेको छ यस्ता कुराहरू जोड्न सक्नुभयो यो चाहिँ अर्को पाठबाट हेर्ने यस्ता कुराहरू तपाईँले जोड्न सक्नुहुन्छ यो भयो अब अर्को भनेको शिक्षा भनेको साक्षरता दर 76.2 छ विद्युतीय साक्षरता करिब 40% छ विद्यालय संख्या चाहिँ कहाँ 30,000 भएछ 36,032 चाहिँ तपाईँको विद्यालय चाहिँ संस्थाहरू विद्यालयहरू छन् कुल ऊर्जा उत्पादन 2666 छ विद्युत पहुँच पुगेको चाहिँ तपाईँको 95% विद्युत पहुँच पुगेको छ अरू पनि जोड्न सक्नुहुन्छ विद्युत प्रति व्यक्ति विद्युत खपत चाहिँ तपाईँको अहिले 351 किलोवाट पर आवर छ यस्ता कुराहरू पनि थप्न सक्नुभयो यो भयो अर्को अब पोजिटिभ र नेगेटिभ लेखिरहेको छु अब किन अवस्था भनेको पोजिटिभ नेगेटिभ अनि त्यसपछि तपाईँको डेटा त्यो तीनटा कुरालाई मिलाउनु पर्यो पूर्वाधार विकासको लागि सार्वजनिक सडक ऐन 2031 लगायतका नीति कानुन राष्ट्रिय शिक्षा नीति 2076 नेपाल विद्युत प्राधिकरण 2041 जलस्रोत ऐन 2049 यस्ता कुराहरू थपे नि हुन्छ जस मैले एउटा मात्रै ऐन कानुन लेख्थेँ यो भयो नेपाल विद्युत प्राधिकरण नागरिक उड्डयन प्राधिकरण सडक विभाग लगायतका संस्थाहरू पूर्वाधार विकासमा क्रियाशील रहेका छन् अब अर्को पोजिटिभ सामाजिक वित्तीय सेवा पूर्वाधार विकास क्षेत्रमा निजी लगायत क्षेत्रको पनि लगानी बढेको छ हैन विद्यालय खोल्ने स्वास्थ्य संस्था खोल्ने यस्ता कामहरू गरिरहेछन् अब अर्को नेगेटिभ लेख्ने भौगोलिक विकटता र विषमता न्यून विकास बजेट कमजोर जनशक्ति आदि पूर्वाधार विकास समस्याको रूपमा रहेका छन् भनेर यसरी चाहिँ अवस्था भनेर सोध्यो नि यो छन् भनेर लेख्ने अब पूर्वाधार विकास अब तपाईँको टाइम 10 बन्द लागिसकेछ है ढिलो जोइन भयो ल पूर्वाधार विकासमा के कस्ता व्यवधान छन् भनेर सोध्यो नि हामीसँग व्यवधान के छन् त भनेर सोध्यो भने माथि थोरै स्टार्टिङ गर्ने सिधै नलेख्ने अब यति भनिसकेपछि सिधै लेख्ने होइन रहेछ भन्ने बुझिसक्नु भयो होला तपाईँहरूले मुलुकको सन्तुलित समन्वयिक सर्वाङ्गीन र समावेशी विकासका लागि उपलब्ध गराइने सम्पूर्ण आधारभूत सेवा सुविधाहरूको रूपमा चिनिने पूर्वाधार विकासमा रहेका नेपाल सामु रहेका दुईटा भएछ पूर्वाधार विकासमा नेपाल सामु रहेका लेखौँ पूर्वाधार विकासमा नेपाल सामु रहेका व्यवधानहरूलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ भनेको छ होइन यो भयो यो पिडिएफ चाहिँ तपाईँले यति हो है यो पिडिएफ सेन्ड गरेर साध्यै छैन नि यो कसलाई सेन्ड गर्ने होइन साध्य नै हुँदैन यो यति भनिसकेपछि तपाईँले आफ्नो तरिकाले आफ्नै लेख्ने सोसल साइन्स हो यो भयो अब मैले के राखिदिएँ भन्दा दीर्घकालीन के हो हामी व्यवधान के छ भन्ने कुरा है हामीसँग अब्स्ट्याकल के छ भनेर सोध्या नि व्यवधान अवरोधक के छन् भनेर सोध्या दीर्घकालीन तथा देशको माटो सुहाउँदो विकास रणनीति अभाव छ अर्काले दिएको नीति अनुसार हामी बनाएर हुन्छौँ दिगो विकास एजेन्डा भनेको हाम्रो एजेन्डै होइन बाहिरबाट ल्याएको एजेन्डा हो जलवायु परिवर्तन एजेन्डा हाम्रा एजेन्डै होइन बाहिरबाट ल्याएको एजेन्डा हुन् धेरै छन् हैन यस्ता कुराहरू जुन हाम्रो अनुकूलको हुनु पर्यो त्यो भएपछि बल्ल पूर्वाधार विकासले गति लिने हो यो कुरा जोड्न सकिन्छ अर्को विकास नीति वातावरण नीति आर्थिक नीति बीच तारतम्यता कायम गर्नु पर्यो दिगोपनाको चाहिँ गर्न नसक्नु हाम्रो एउटा व्यवधान यस्तो छ अर्को पूर्वाधार विकासको लागि समयमै पर्याप्त बजेट हुँदैन भएको बजेट पनि खर्च हुँदैन यस्ता कुराहरू हाम्रो अर्को समस्या छ भौगोलिक विकटता र विषमता अर्को व्यवधान छ हैन ब्रेन मसल क्यापिटल ड्रेनले अर्को समस्या छ फेरि मान्छे पाउँदैन काम गर्न पुँजीगत बजेट न्यून छ विनियोजित बजेटको पनि खर्च गर्न नसक्ने अर्को समस्या छ फेरि हैन लगानीको उपयुक्त वातावरण तयार गरी वैदेशिक लगानीलाई आकर्षित गर्न सकेका छैन अर्को समस्या छ यस्ता कुराहरू जोड्न सकिन्छ अर्को वैदेशिक सहायतालाई प्राथमिकता प्राप्त क्षेत्रमा परिचालन गर्न सकेका छैन सहायतामा दाताकै शर्तहरू बढी हावी छन् त्यो चाहिँ पूर्वाधार विकासै हुँदैन यस्ता कुराहरू जोडेर लेख्नु पर्यो विकासमा राजनीति गर्ने परिपाटी अन्त्य छ फेरि अन्त्य गर्न सकिएकै छैन राजनीति गर्ने परिपाटी छ यस्तो व्यवधान छ प्रतिस्पर्धी सक्षम समर्पित सबलीकृत मानव संसाधन दक्ष जनशक्ति अभाव छ हाम्रो मानव संसाधन प्रतिस्पर्धी नै छैन सक्षम नै छैन सबलै छैन
होइन क्यापेबल छैन। अब छ अर्को एउटा त भएकालाई पनि टिकाएर हाल्नु छैन, दुईवटा प्रब्लम छ फेरि। मान्छे भनेको जनशक्ति एउटा छँदै छैन, दक्ष जनशक्ति छँदै छैन, अर्को भएका पनि तपाईँको चाहिँ दिनै पछि मेन एयरपोर्टबाट उडेर गइदिन्छन्। भनेको हाम्रो समस्या चाहिँ दुईवटा, एउटा रिटेन्सन, अर्को चाहिँ त्यो बिल्डअप भनौँ न, दुईवटा किसिमका प्रब्लम चाहिँ छन्। चाहिँ हाम्रो त्यो ह्युमन क्यापिटल डेभलपमेन्टमा त्यो दुईवटा किसिमका प्रब्लमहरू छन्, त्यो दुईवटा कुरा जोड्न सकिन्छ। अर्को नवीन आधुनिक प्रविधिको विकास गरी उपयोगमा न्यूनता, होइन विकास गर्नै सकेका छैन। नयाँ प्रविधि आइदियो भने त तपाईँको क्वालिटी बढ्छ, क्वान्टिटी बढ्छ, त्यसको कस्ट लेबर टाइम घट्छ, यो हुन्थ्यो। तर हाम्रो चाहिँ प्रब्लम त्यहाँनिर छ, त्यसलाई जोड्न सकिन्छ। अर्को योजना बजेट नीति कानुन प्रतिबद्धताबीच सन्तुलित तालमेल छैन। यो अब तपाईँले सुन्नुभएको, योजना एकातिर हुन्छ, एमटिएफ अर्कैतिर हुन्छ, बजेट अर्कै हुन्छ, सरकारको नीति कार्यक्रम अर्कैतिर हुन्छ, कानुन अर्कैतिर हुन्छ, केही पनि नमिलेर आउँछ। त्यसलाई टाइअप गर्नु पर्थ्यो, हाम्रो टाइअप चाहिँ छैन भन्ने हिसाबले जोड्न सकिन्छ। यो कुराहरू जोड्नु पर्यो, यो चाहिँ हाम्रो समस्या हुने पूर्वाधार विकासमा भनेर जोड्न सकिन्छ। निष्कर्ष मैले थोरै राखिदिएको छु। अन्तमा विकासको आधारशिलाको रूपमा रहेको पूर्वाधार विकासबाट समष्टिगत क्षेत्रको विकासले गति लिने भएकोले पूर्वाधार विकासमा देखेका उल्लेखित समस्याहरूको शीघ्र सम्बोधन अथवा समस्याहरू नै व्यवधानहरू हो। के अरे माइत व्यवधानहरूको शीघ्र, किन हामीले समस्या होइन नि त, व्यवधानहरूको शीघ्र सम्बोधन गर्नेतर्फ विकास प्रशासन र समग्र राज्य पङ्क्ति लाग्नुपर्ने हुन्छ भनेर यसरी चाहिँ मैले समराइज गर्दैछु यसलाई। तपाईँले आफ्नो तरिकाले गर्न सक्नुहुन्छ। अब 9 नम्बरको क्वेसनमा जलवायु परिवर्तन एउटा क्वेसन छ। यो त सजिलो क्वेसन छ, तपाईँहरूले अब यो जनरली सबैतिर पढिरहेको क्वेसन हो। जलवायु परिवर्तनबाट नेपाल किन जोखिममा छ भनेर एउटा क्वेसन छ। अर्को जलवायु परिवर्तनले असर कहाँ पार्छ भनेर क्वेसन छ। यो मैले सरस्वती भनिदिन्छु, तपाईँले कुरा बुझिहाल्नुहुन्छ। जलवायु परिवर्तनको चाहिँ तपाईँको नेपाल किन बढी जोखिममा छ, माथिको परिभाषा आफ्नो तरिकाले लेख्नु होला। जलवायु परिवर्तन हिसाबले हामी विश्वमा चौथो स्थानमा छौँ, 4th पोजिसनमा छौँ। त्यो 4th पोजिसनमा हुनुको कारण के हो त नेपाल भनेर सोध्यो भने, एउटा पहिलो हाम्रो अर्थतन्त्र यो दुई तिनवटा कुरामा आधारित छ, होइन। हाम्रो अर्थतन्त्र भनेको कि एग्रिकल्चर बेस छ, कि हाइड्रो इलेक्ट्रिसिटी अथवा वाटर रिसोर्सेस बेस छ, कि चाहिँ तपाईँको चाहिँ त्यो हाम्रो बायोडाइभर्सिटी बेस्ड इकोनोमी छ। किन बायोडाइभर्सिटीलाई प्रमोट गरेर टुरिज्म बेस्ड इकोनोमी छ। अब यो तिनवटा सेक्टरमा जलवायु परिवर्तनले सजिलै हान्छ, त्यो हानेर हामी जोखिममा छौँ कि त्यो भएको भएर हामी जोखिममा छौँ, एउटा पहिलो। अर्को भनेको हाम्रो चाहिँ तपाईँको हिमाल, हाम्रो भनेको मेन आय स्रोत भनेको हिमाल पनि यो एउटा पर्यटनको, जडीबुटी उत्पादनको लगायतको कुराहरू। अब जलवायु परिवर्तनले हुने बित्तिकै हिमालको हिउँ पग्लिन्छ, त्यो कारणले गर्दा चाहिँ विभिन्न किसिमका प्रकोपन दिने, जस्तो हिम आदि हिम आदि आउने पनि हुनसक्यो, हिमताल फुट्ने, हिम पहिरो आउने, अथवा यस्ता खतराहरू, अथवा हिमालमा चाहिँ तपाईँको पर्यटन घट्ने, यस्ता कुराहरू विभिन्न किसिमका समस्याहरू आउन सक्छन्। त्यो भएर चाहिँ हाम्रो अर्थतन्त्र अलिकति बढी जोखिममा छ। त्यही भएर चाहिँ हाम्रो चाहिँ हामी जलवायु परिवर्तनबाट अलिक बढी जोखिममा छौँ भन्ने हिसाबले जोड्न सकिन्छ। अर्को हिमालमा रहेको हिउँ पग्लिनकै सौन्दर्यता ह्रास आउँछ, पर्यटक भइहाल्यो, अघि भनिसकेँ। जटिल भूभागको कारण बाढी पहिरो भुइँचेको प्रभाव चाहिँ हाम्रो उच्च छ। जलवायु परिवर्तनले गर्दा बेमौसमी वर्षा हुन सक्छ, हाम्रो भूभागहरू जटिल छ, त्यो हुने बित्तिकै बाढी पहिरोका कुराहरू हुन सक्छन्, समस्या आउन सक्छ भनेर जोड्न सकिन्छ। अर्को जलवायु परिवर्तनसँगै जलवायु परिवर्तन असरसँग जुझ्न हामीसँग चाहिँ पर्याप्त चेतना छैन, यो कुरालाई जोड्न सकिन्छ। पर्याप्त चेतना पनि छैन, पर्याप्त स्रोत साधन पनि छैन, जुन निम्न पर्याप्त जनचेतना कमी हुनु तथा स्रोतको पनि अभाव हुनु, लेखौँ न, तथा स्रोतको पनि अभाव हुनु, स्रोतको पनि अभाव छ। हामीलाई चाहिँ जलवायु परिवर्तनको असर सामना गर्न हामीसँग पैसै छैन, त्यसलाई जोड्न सकिन्छ। अर्को नेपालका अधिकांश बस्ती नदी किनारमा छन् अथवा तटमा छन्, त्यो कारणले गर्दा चाहिँ माथिल्लो भेडबाट ताल फुट्यो भने तलसम्म खतरामा पर्न सक्छ। त्यो हिसाबले हामी अलि बढी जोखिममा छौँ। नेपाल, भारत, चीन जस्ता ठुला औद्योगिक राष्ट्रको बिचमा पनि हामी अवस्थित छौँ, नेपाल दुईटा बिचमा अवस्थित छ भन्ने कुरालाई यसरी जोडेर लेख्नुभयो हुन्छ, किन जोखिममा छौँ भने। जलवायु परिवर्तनको नकारात्मक असर, अब मैले सरस्वती भने, टाइम भइसकेको भएर कृषिमा के असर पर्छ बुझिहाल्नुहुन्छ, पर्यटनमा के असर पर्छ बुझिहाल्नुहुन्छ, सेक्टर छुट्याइदिनु होला, सिधै लेख्नुभन्दा पनि। मानव स्वास्थ्यमा के असर पर्छ त्यो लेखिहाल्नुहुन्छ, जलस्रोतमाथि के असर पर्छ यसरी जोड्न सक्नुहुन्छ, इभन बसोबासमाथि पर्ने असर भनेर जोड्न सक्नुहुन्छ, जैव विविधतामा के असर पर्छ यसरी जोड्न सक्यो, प्राकृतिक प्रकोपमा के हुन्छ भन्ने कुराहरू मैले 4-5वटा लेखिदिएको छु। तपाईँले बसोबासमा पर्ने असर भनेर थप्न पनि सक्नुहुन्छ, होइन। जलवायु परिवर्तनले कारणले गर्दा बसोबास चाहिँ हाम्रा चाहिँ बाढी पहिरो आएर त्यो बगाइदिने, डुब्ने, होइन, कतै कटान हुने, यस्ता कारणले बसोबासमाथि पनि असर पर्छ भन्ने हिसाबले तपाईँले जोड्न सक्नुभयो। यो पार्ट यसरी जोड्ने। अब अर्को 10 नम्बरको क्वेसन छ, त्यस्तो केही भयो भने सोध्दै गर्नु होला है, क्वेसन केही छ भने अहिले लेखिराख्दै गर्नु होला। मैले यहाँ 10 नम्बरमा पुगेको छु, अन्तिमको क्वेसन यही हो। नेपालमा यो क्वेसन चाहिँ मलाई जहाँसम्म लाग्छ सोध्ने क्वेसन जस्तो लाग्छ, सोध्यो भने यस्तो क्वेसन सोध्ला कि भनेर मैले यस्तो क्वेसन राखिदिएको। अब नेपालमा ऊर्जाको वर्तमान अवस्था त अब तपाईँलाई सबैलाई थाहा भएकै कुरा, जिके पढ्दा पढिसक्नु भएको छ। अब चाहिँ यसलाई मिलाएर कसरी लेख्ने भन्ने कुराहरू मात्रै राखिदिएको छु मैले। अवस्था कस्तो छ, जस्तो ऊर्जा एक प्रकारको शक्ति हो, यसलाई सिर्जना सामान्य स्टार्टिङ भयो, अवस्था सिधै अवस्थामा प्रवेश गरे।
अवस्था भनेको चाहिँ तपाईँले यसरी लेख्न सक्नुभयो, जस्तो 15 योजना अनुसार विद्युत उत्पादन 1250 मेगावाटबाट 5820 मेगावाट पुर्याउने लक्ष्य रहेकोमा हाल 2449 मेगावाट चाहिँ पुगेको भनेर जोड्न सकिन्छ। अहिले हामीसँग आर्थिक सर्वेक्षण अनुसार हाम्रो विद्युत उत्पादन जलविद्युत उत्पादन भनेको 2449 मेगावाट हो। यसरी पहिलो डेटा लेख्यौँ। अर्को दोस्रो, प्रति व्यक्ति विद्युत उपभोग 245 किलोवाट 700 किलोवाट घण्टा पुर्याउने लक्ष्य रहेकोमा हाल 351 किलोवाट घण्टा पुगेको भनेर अर्को डेटा मैले राखिदिएँ। यदि चाहिँ अहिले हाम्रो पुगेको छ भनेर। अब अर्को डेटा, ऊर्जा उपभोगमा नवीकरणीय ऊर्जा 7बाट 12% पुर्याउने लक्ष्य रहेकोमा 7.5% पुगेको अहिले हाम्रो चाहिँ यस्तो अवस्थामा छ भने नवीकरणीय ऊर्जा प्रयोग गर्ने चाहिँ 7बाट 12 थियो लक्ष्य, अहिले यतिखेर 7.5 पुग्यो भनेर हिसाब जोड्न सकिन्छ। विद्युत पहुँच 90बाट 100 पुर्याउने लक्ष्य थियो, अहिले 95 पुग्यो भने विद्युत पहुँच चाहिँ 90बाट 100 पुर्याउने लक्ष्य, अहिले 95 पुगेको छ भनेर जोड्न सकिन्छ। विद्युत चुहाट 15बाट 3बाट 12.3, अहिलेको डेटा मैले भेटाएको छैन त्यही भएर लेख्दिनँ मैले, तपाईँहरूले भेट्नु भएको छ भने लेख्न सक्नुभयो। नत्र योजनाको सुरुवातमा 15.3 थियो, घटाउने लक्ष्य चाहिँ 12.3 थियो। यसरी जोड्न सक्नुहुन्छ। यो चाहिँ विद्युत पहुँच विद्युत चुहाट भयो। अर्को स्वच्छ नवीकरणीय ऊर्जाको प्रयोग गर्ने जनसङ्ख्या चाहिँ 36% भने अहिले आर्थिक सर्वेक्षणमा आएको डेटा हो यो। अर्को 28 जिल्लामा विद्युतीकरण सम्पन्न भएको छ हैन। मध्य प्रदेशमा 7% जनसङ्ख्या विद्युत पहुँच पुगेको छ भन्छ, 100% पुगेको छ अरे मध्य प्रदेशमा चाहिँ। त्यसपछि कर्णालीमा 34% मात्रै विद्युत पहुँच पुगेको छ भन्छ। यो विद्युत पहुँच भनेर नै राख्दा बेटर हुने रहेछ यो बुलेट, सँगसँगै लेख्दा बेटर नि, उस्तै उस्तै डेटाहरू हैन। यस्तो छ। 79 फागुन चाहिँ तपाईँको सम्म भारतबाट आयात हुने 1011 गिगावाट घण्टा आयात गरेका थियौँ, निर्यात हामीले बढी गरेका छौँ, 1053 गिगावाट घण्टा चाहिँ निर्यात गरेका छौँ भनेर यसरी जोडेर लेख्नु पर्यो। यो भयो। अब नेपालमा उत्पादित ऊर्जाको खपत कसरी बढाउने भनेर सोध्यो भने चाहिँ यसरी थोरै भूमिका बाँध्नु होला। भूमिका यही यस्तै यस्तै सेन्सले बाँध्नु भयो हुन्छ। नेपाल विद्युत उत्पादनको प्रचुर सम्भावना रहेको नेपालमा उत्पादन दर पनि बढ्दै गएको देखिन्छ। अहिलेकै दरमा विद्युत उत्पादन बढ्दै जाने तर यसको खपतको क्षेत्र विस्तार गर्ने वा अन्तर्देशीय विद्युत व्यापारमा जोड नदिने हो भने हैन, जोड नदिने हो भने भविष्यमा ऊर्जाको पर्याप्त खपत नभई विद्युत उत्पादनको क्षेत्रमा गरिएको लगानी खेर जाने सम्भावना देखिन्छ। त्यसैले ऊर्जाको उपयोग बढाउन आगामी दिनमा निम्न रणनीतिक अङ्गीकार गर्नुपर्ने हुन्छ भनेर यसरी मैले चाहिँ थोरै तपाईँको स्टार्टिङ राखिदिएको छु। जस हाम्रो उत्पादन सम्भावना बढी छ, त्यो अनुसार उत्पादनको दर पनि बढ्दै गएको छ, तर हाम्रो खपत चाहिँ भनेअनुसार त्यति धेरै खपत हुन सकेको छैन, अथवा हामीले अन्तर्देशीय प्रसारण लाइनको निर्माण चाहिँ अझै सम्पन्न गर्न सकेका छैन। त्यो हिसाबले चाहिँ अहिले लगानी बढाइरहेछ, भोलि उत्पादन भयो भने त कहाँ जाने, बेच्ने ठाउँ नभएर त्यो लगानी खेर जाने अवस्थामा आउन सक्छ भनेर थोरै राखिदिएको छु। अब कसरी चाहिँ यसलाई चाहिँ बढाउने भन्यो भने राष्ट्रिय अन्तर्राष्ट्रिय बजारको माग र आवश्यकता बुझी सोही अनुरूपको विद्युत उपयोगको नीति रणनीतिको विकास गर्ने। राष्ट्रिय अन्तर्राष्ट्रिय माग आइडेन्टिफाई गर्नु पर्यो, आवश्यकता आइडेन्टिफाई गर्नु, त्यही अनुसारको विद्युतको उपयोगको नीति अथवा विद्युत उपयोगको नीति र रणनीतिको विकास गर्नु पर्यो। इभन उत्पादनको भनेर जोड्न सक्नुहुन्छ, एउटा पहिलो। दोस्रो भनेको विद्युतीय सहरी साधनको प्रयोगलाई बढाउनु पर्यो। विद्युतीय सहरी साधन अर्को, विद्युतीय सहरी साधनको प्रयोग बढ्यो भने पनि तपाईँको हाइड्रो इलेक्ट्रिसिटी बढ्छ भनेर जोड्न सकिन्छ। ल यो भयो। अब अर्को चाहिँ तपाईँको काठमाडौँ उपत्यका लगायतको मुख्य सहरहरूको आन्तरिक प्रसारण लाइन क्षमता बढाएर चाहिँ विद्युतीय चोलोको अनिवार्यता गर्नुपर्ने विद्युत चोलोको प्रयोग अनिवार्य गर्नुपर्ने नीतिगत प्रबन्ध गर्ने। ठिक छ, अनिवार्य रूपमा भन्ने शब्द रहेछ, अनिवार्यमा विद्युतीय चोलोको प्रयोग गर्नुपर्ने। तर यो भन्दा लेख्नुभन्दा अगाडि चाहिँ सोच्नुपर्छ, पहिला चाहिँ त्यहाँको ट्रान्समिसन लाइन चाहिँ स्ट्रङ बनाउनु पर्छ भनेर जोड्नु पर्यो। अर्को, विद्युत खपत बढी गर्ने उद्योग क्षेत्रको पहिचान गरी विद्युत महसुलमा केही % छुट दिने भन्छ। चाहिँ त्यो कुनले बढी खपत गर्छ त्यो पहिचान गर्नु पर्यो, त्यसमा सर्टेन छुट दिनु पर्यो। जस्तो अघिल्लो वर्षको बजेटले चाहिँ विद्युत मासिक रूपमा 1 करोड भन्दा बढी खपत हुने, मासिक रूपमा 1 करोड भन्दा बढी यदि विद्युत खपत गर्छ भने त्यो विद्युत महसुलमा चाहिँ 2 देखि 15% छुट दिने भनेर बजेटमा राखेको थियो। त्यो भनेको विद्युतको उपयोग बढ्यो नि, त्यही भएर चाहिँ हामीले के गर्नु पर्यो, विद्युत खपत बढी गर्ने उद्योग क्षेत्रको पहिचान गरी अथवा औद्योगिक घरानाको पहिचान गरेर चाहिँ हामीले विद्युत महसुलमा केही % छुट दिन सकिन्छ। सूचना प्रविधि आधारित उद्योगलाई प्रोत्साहन गर्ने, यो गरेपछि अब आइटी आइसिटी बेस्ड भएपछि अटोमेटिकली इलेक्ट्रिसिटीको युज हुने भयो। कृषि क्षेत्रको आधुनिकीकरण यान्त्रिकरण गर्ने, यो चाहिँ कृषिमा युज हुन्छ। अर्को, विद्युतीय प्रणालीमा आधारित रासायनिक मल कारखाना मुलुकमै स्थापना गर्न अध्ययन गरी सो क्षेत्रमा वैदेशिक लगानी भित्राउने भन्छ हैन। चाहिँ हाम्रो रासायनिक मल कारखाना स्वदेशमै स्थापना गर्नु पर्यो। त्यो गर्नलाई चाहिँ त्यो पनि के सिस्टममा आधारित इलेक्ट्रिसिटी बेस्ड भयो भने इलेक्ट्रिसिटी कन्जम्सन हुन्छ, यसो जोड्न सकिन्छ। अर्को, अन्तर्देशीय प्रसारण लाइन, अर्को पिटिए लगायत सम्झौताको कार्यान्वयन र यसको अन्य मुलुकसँग थप्दै लैजाने। यस्ता किसिमको स्ट्राटेजी लगायो भने चाहिँ हाम्रो निर्यात पनि बढ्न सक्छ अथवा चाहिँ तपाईँको खपत पनि बढ्न सक्छ भन्ने हिसाबले जोड्न सक्नुभयो। अब अरू आफ्नो तरिकाले लेख्न सक्नुहुन्छ।
अन्तमा भनेर मैले थोरै निष्कर्ष राखेको छु। अन्तमा जलविद्युत हरित अर्थतन्त्र निर्माणको आधार हो, यसको प्रयोगलाई बढाउँदै परम्परागत ऊर्जामाथिको निर्भरतालाई कम गर्न सकेमा स्वच्छ ऊर्जामा सहज पहुँच भन्ने दिगविजय लक्ष्यको लक्ष्य नम्बर 7 परिप्राप्तिमा सहयोग पुग्न जाने देखिन्छ भनेर यसरी चाहिँ मैले निष्कर्ष राखेको छु। मोटी रूपमा यस्तै कुराहरू हुन्। तपाईले आफ्नो तरिकाले सर एकचोटि चाहिँ हेर्न सक्नुहुन्छ यो कुराहरू, आफ्नो तरिकाले कति लेख्नु भएको छ, एक्जाम दिइसक्नु भएको छ, यस्तै कुराहरूलाई याद गर्नु होला। ल त्यस्तो केही छ भने तपाईहरुको क्वेरीज राख्न सक्नुहुन्छ, नत्र क्वेशन त्यति धेरै गाह्रो पनि छैनन्, सामान्य क्वेशनहरु राखेको छ। यति कुरा बुझ्नुहोस् कि क्वेशनले जे मागेको छ त्यसमा बसेर टु दी पोइन्ट ट्याक्क टाइम फ्रेमवर्क भित्र लेख्नु भयो भने त्यति धेरै गाह्रो छैन पास हुनलाई। अब हामीले क्वेशनले मागे एउटा हुन्छ, अर्कोतिर चाहिँ बग्यौं भने चाहिँ अब काम कुरो चाहिँ एकातिर कुम्लो बोकी ठिमीतिर भन्ने जस्तो भयो भने चाहिँ हामी एक्जाममा कपी भरेर आइन्छ, कपी थपेर पनि आइन्छ, कपी भरेर पनि आइन्छ, तर हाम्रो एन्सर चाहिँ क्वेशन बुझेन भने चाहिँ अर्कोतिर एन्सर लेख्ने सम्भावना चाहिँ हुन सक्छ। त्यसतिर चाहिँ अलिकति ध्यान दिनु होला। अब तपाईहरुको एक्जाम नजिकै छ, नजिकै एक्जाम आइरहेको अब कतिवटा हामीले गर्न भ्याउँछौँ अनि फिडब्याक सेसनहरु चलाउने कुरा भइहाल्छ, त्यही अनुसार अगाडि बढौँला। ल त्यस्तो केही क्वेशन छ भने सोध्नुहोस्। अब मेरो नाम चाहिँ कुलचन्द्र हो। अब तपाईहरुले आफ्नो तरिकाले केही छ भने मलाई सोध्न पनि सक्नुहुन्छ, केही कुराहरू भयो भने राख्न पनि सक्नुहुन्छ है त। ल केही छ भने छ भने भन्नुस्, अहिले पनि मेसेज गर्दा भयो, नत्र पछि पनि मेसेज गर्दाखेरि हुन्छ, केही त्यस्तो अप्ठ्यारो मान्नु परेन। ल तपाईहरु जस्तै हो, म पनि पढ्दै गरेको स्टुडेन्ट नै हो। अहिले यतिखेर चाहिँ दुई चारवटा कुरा आफूले जानेको भन्दैछु, आफू म पनि विद्यार्थी नै हो। ल छुटौँ त, हस् ल, केही त्यस्तो केही आएन, हस् थ्याङ्क यू है त, सबलाई थ्याङ्क यू, शुभरात्रि। ल हस् थ्याङ्क यू भेरी मच, सबैजनालाई धन्यवाद र सरलाई पनि धन्यवाद, थ्याङ्क यू सो मच हजुर। र अब हाम्रो भेट हुन्छ फेरि अर्को हप्ता, अर्को साता, यसै साताको चौथो पत्रको लागि र न्याय सेवाको तेस्रो पत्रको परीक्षा हुनेछ। र परीक्षा कार्यक्रमको सूचनाहरू हामीले फेसबुक पेजमा राखेका छौँ, एकपटक हेर्नु होला। र यसरी नै नियमित रूपमा परीक्षा दिनुहोस्, किनभने अब एक्जाम नजिकै आउँदैछ। परीक्षा र फिडब्याक क्लासलाई ध्यान दिनु होला। र एक्जाम दिइसकेका कपीहरू फेरि पनि पुरा परीक्षणका लागि हामी पठाइसकेका छौँ। यसर्थ तपाईहरु पनि कोही एक्जाम दिन बाँकी हुनुहुन्छ भने कृपया हरेक यो एक्जामको स्केड्युलमा तपाईहरु हाम्रो अफिसमै आएर भौतिक रूपमा यहाँहरु एक्जाम दिन सक्नुहुन्छ। हप्ताको 3 पटक परीक्षा राखेका छौँ, यो कुरा यहाँलाई जानकारी गराए। थ्याङ्क यू भेरी मच, धन्यवाद। युट्युबमा लाइभ हेरिरहनु भएको छ, तपाईलाई पनि धन्यवाद छ। थ्याङ्क यू एभ्रीवन, धन्यवाद, गुड नाइट।